स्विचको हामी केही स्पेसिफिक कामहरू गर्छौँ आज। द्याट मिन्स हामीले भिल्यान कसरी स्विचेसमा बनाउन सक्छौँ, अनि त्यसपछि भिल्यानहरू डिफ्रेन्ट डिभाइसेसमा कसरी पास हुन्छ हैन, अनि भिल्यान ट्याग कसरी गरिन्छ, इन्टरफेसलाई कुनै भिल्यानमा राखिन्छ कसरी, त्यो कुरोहरू हामी आज बेसिक हेर्छौँ। सो त्यो बेसिकमा जानुभन्दा अगाडि मैले एउटा चिट सिट बनाएको थिएँ, सिस्कोको कमान्डहरूको चिट सिट हैन। यसमा अराउन्ड 8वटा जस्तो कमान्डहरू छ जुन मोस्टली युज हुन्छ है, मोस्टली युज हुन्छ केमा, स्विचेसहरूमा। सो बेसिकली यहाँ हेर्यो भने ओके, सो यहाँ हेर्यो भने म कमान्डहरू पहिला यो भनिदिन्छु अनि त्यसपछि हामी त्यहाँ जाउँला है, कन्फिगरेसनमा जाउँला। सो बेसिकली पहिलो कमान्ड भनेको कुनै स्विच छ, स्विच प्रम्प्ट हाम्रो आएको थियो नि गर्दाखेरि यस्तो है, यस्तो आएको नि यो स्विच प्रम्प्ट सम्झाछौ हिजोको यो स्विचको हामीले कमान्ड लाइन इन्टरफेस एक्सेस गर्दाखेरि CLI गर्दाखेरि यो स्विच प्रम्प्ट आएको थियो, यो भनेको स्विचको सेल जस्तो हो। यस सर है। सो अब यो स्विच भनेको बाइ डिफल्ट देखिने हो है, यो नाम भनेको बाइ डिफल्ट देखिने हो। सो यो नामलाई हामी चेन्ज गर्नु भनेको यो होस्ट नेमलाई चेन्ज गर्ने यो कमान्ड युज गरेर हामी चेन्ज गर्न सक्छौँ, यो कुन स्विच हो भनेर हामी राख्न सक्छौँ। सो होस्ट नेम अनि त्यसपछि हामीले चाहेको नाम दियो भने यसरी हाम्रो चेन्ज हुन्छ नाम चाहिँ है। त्यसपछि ब्यानरहरू हामी राख्न सक्छौँ। यो ब्यानरहरू काइन्ड अफ कस्तो भने स्विच बुट भएपछि एज अ युजर लगइन गरिसकेपछि के मेसेज देखाउने टाइपको हुन्छ हैन। सो त्यसलाई हामी मेसेज अफ द डे भन्छ, MOTD भन्छ है। ब्यानर MOTD एन% दियो भने यसपछि हामीले टेक्स्ट इन्टर गरेर अनि हरेक यो एन% हामीले इन्ट गर्यो भने त्यो ब्यानर सेट हुन्छ। सो यो ब्यानर टाइपको सेट गरे जस्तो हो, यो हामीले गरेर यसले हेरौँ ल, मैले कमान्ड मात्र देखाइदिरहेको छु। त्यस्तै भिल्यानहरू स्विचमा बाइ डिफल्ट भिल्यान 1 हुन्छ है। सो भिल्यान गर्यो भने त्यहाँ टेबल एउटा देखिन्छ, त्यो टेबलमा भिल्यान 1 देखिन्छ र सबै पोर्टहरू स्विचको जति पोर्टहरू छ सबै चाहिँ भिल्यान 1 मा एसाइन्ड हुन्छ बाइ डिफल्ट है। सो स्विचलाई हामीले रिमोटली एक्सेस गर्नको लागि केही कन्फिगर गर्नु पर्यो भने हामीले भिल्यानलाई आइडी दिनुपर्छ, यो आइपी एड्रेस चाहिँ एसाइन गर्नुपर्ने हुन्छ। सो त्यही भएर यो इन्टरफेस भिल्यान 1 गरेर त्यसमा हामी आइपी एड्रेस एसाइन गर्ने कमान्ड हो यो। आइपी एड्रेस र सबनेट मास्क दियो भने त्यो भिल्यान 1 मा हामी आइपी एड्रेस एसाइन गरेको जस्तो हुन्छ र पछि हामीले त्यो भिल्यानमा हामी एक्सेस गर्नु पर्यो स्विच भने त्यो आइडी दिएर आइपी एड्रेस दिएर हामी एक्सेस गर्न सक्छौँ, टेलनेटहरू गर्न सक्छौँ। सो टेलनेट पनि कसरी कन्फिगर गर्ने स्विचमा त्यो पनि छ हैन। त्यस्तै क्लकहरू सेट गर्ने, टाइमहरू सेट गर्न मिल्छ, कन्सोल लगइनहरू सेट गर्न मिल्छ। यो सिस्कोको स्विच मात्र हैन, राउटरमा पनि यो कमान्डहरू धेरै जसो सिमिलर छ है। त्यति बेला हाम्रो डिभाइस पनि हुन्छ, त्यति बेला हामीले रिमोट एक्सेसको लागि राउटर बनाउँछौँ है, कन्फिगर गर्छौँ है, त्यति बेला हाम्रो सबै कुरो रिपिट हुन्छ यो कुरोहरू। सो यसो कमान्ड हेर मात्र यो, अनि त्यसपछि आफूले प्र्याक्टिस गर्नको लागि युज गर्न। अब कुन कमान्डले के काम गर्छ त्यो कुरो म गरेर देखाउँछु। ओके, सो यो इनेबल पासवर्ड भयो, हामीले सेक्युरिटीहरूको पार्टहरू केही कन्फिगर गर्नु पर्यो भने इनेबल सेक्रेट, यो यिनीहरूले के काम गर्छ म अहिले देखाउँछु गरेर। त्यसपछि टेलनेट कन्फिगर कसरी गर्छौँ त्यो कुरो पनि मैले देखाउँछु। स्विचलाई हामी टेलनेट गर्न सक्छौँ, यो भनेको हाम्रो VTY हो, यो हाम्रो कन्सोल हो, यो सबै सेक्युरिटीको पार्टहरू हो। हामीले आफ्नो स्विचलाई कसरी सेक्योर गर्न सक्छौँ ताकि अरू कसैले नेटवर्कमा भएको मान्छेले चाहिँ त्यसलाई एक्सेस नगर्न सकोस्। किनभने यो स्विचेसको जुन हामी अहिले कन्फिगर गर्ने गरिरहेछौँ यो सबै म्यानेजेबल स्विचेसहरू हो है। म्यानेजेबल स्विचेस भन्छ कि नर्मल स्विच पनि हुन्छ है। म्यानेजेबल स्विचहरू अलि एक्सपेन्सिभ हुन्छ, यिनीहरू के हुन्छ, एक्सपेन्सिभ हुन्छ। यसमा मात्र हामीले भिल्यान बनाउन सक्छौँ हामीले चाहे अनुसारको। अर्को नर्मल स्विचेसहरूमा हामीले भिल्यान बनाउन सक्दैनौँ, त्यसलाई म्यानेज गर्न सकिँदैन। बाइ डिफल्ट जुन हुन्छ त्यही कुरोहरू त्यसमा आउँछ, हामीले कन्फिगर गर्ने पार्टहरू त्यहाँ हुँदैन नर्मल स्विचेसहरूमा। सो यो जति पनि पार्ट यहाँ हामी स्विचको कमान्डहरू चलाएर सबै म्यानेजेबल स्विचको लागि हो।
त्यस्तै कन्फिगरेसनहरू जति छ अब एनभी ऱ्याम यसको सबैमा सेभ हुन्छ, एनभी ऱ्याममा सेभ हुन्छ सबै डकुमेन्ट्सहरू, यो यसको आफ्नो के भन्छ कन्फिगरेसन फाइल्सहरू। यसको बारेमा फेरि हाम्रो राउटर पर्ने बेलामा पनि, राउटरको गर्ने बेलामा पनि यो केही कुरोहरू रिपिट हुन्छ है। सो द्याट डिपेन्ड्स, यदि हामीले अहिले गर्यो भने त्यो राउटरमा सेम कुरो हामीले गर्दाखेरि रिपिट नगर्न सक्छौँ है। र पछि गर्ने हो भने अहिले चाहिँ यो कमान्डहरू छन् भनेर मात्र बुझ्नलाई हुन्छ। यो 8वटा कमान्ड छन्। यो चाहिँ टेलनेट कन्फिगर गर्नको लागि हो, यो कन्सोल हो को लागि हो। अब कन्सोल के हो, रिमोट एक्सेस के हो त्यो नै थाहा छैन अहिले हैन। सो कन्सोल यो कुरोहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ, ठीक छ। अनि त्यसपछि यो कन्फिगरेसन फाइललाई ब्याकअप गर्नको लागि कपी रन स्टार्ट भनेर हुन्छ। अनि रनिङ कन्फिगरेसनमा के छ हेर्नको लागि रनिङ कन्फिगरेसन भन्ने हुन्छ। म्याक एड्रेस टेबल क्लियर गर्नु पर्यो भने क्लियर म्याक एड्रेस टेबल हुन्छ। हामीले सो कन्टेन्ट हेर्नु पर्यो भने सो म्याक एड्रेस टेबल गर्न सक्छौँ है। टेबल यसले बिल्ड गरेको कुरोहरू छ। सो अलमोस्ट यो थोरै कमान्ड हामी चलाउँदै गरौँ। अब टोटली यो न्यू कुरो हो तिमीहरूको लागि हैन। र सिसिएनए कोर्स गर्नेहरूको लागि त लगभग यो यिनीहरू चाहिँ सिसिएनए कोर्समा पढाइ हुन्छ। सिस्को नेटवर्क एडमिनिस्ट्रेटर भन्छ, सिस्को सर्टिफाइड नेटवर्क एडमिनिस्ट्रेटर। त्यो तिनीहरूले चाहिँ यो अराउन्ड 4 देखि 6 महिनामा सबै कुरो पढ्छन् स्विच र राउटर्सको। सिस्कोमा पढ्ने भनेकै स्विच र राउटर्सको बारेमा हो र अलमोस्ट कन्टेन्ट यति नै हुन्छ। तर उनीहरूले धेरै प्र्याक्टिस गर्छन्, धेरै सिनारियोहरू हेर्छन्, त्यही भएर उनीहरूलाई अलिकति डेप्थ नलेज हुन्छ, ठिक छ। सो यसलाई म साइडमा राखौँ, साइडमै छ। म प्याकेट ट्रेसर एक्सेस गर्न खोजेको। ओके, सो पहिला म एउटा स्विच लिएँ, 2960 को स्विच लिएँ है। र यसलाई मैले कसरी एक्सेस गरेको थिएँ हिजो सम्झा छौ। मेरो ल्यापटप लिएर, यो नयाँ स्विच छ भने ल्यापटप लिएर अनि रोल ओभर केबल लिएर मेरो RS-232 यहाँ कनेक्ट गर्ने अनि अर्को यहाँ चाहिँ कन्सोलमा कनेक्ट गरे भने बल्ल म यसको सेल एक्सेस गर्न सक्छु। नभए त यो स्विच मात्र डिभाइस किनेर ल्यायो भने यसमा डिस्प्ले हुँदैन, किबोर्ड माउस केही हुँदैन। अनि कसरी हामी यसलाई कन्फिगर गर्ने बित्तिकै त मिलेन है। सो इनिसियली कन्फिगर गर्नको लागि हामीले के गर्छौँ भने RS-232 हामीले जोड्छौँ। यो कुरो मैले हिजो पनि भनेको थिएँ। ओके, सो यो जोडेर हामी आफ्नो ल्यापटपको डेस्कटपमा जान्छौँ हैन। एन्ड देन टर्मिनल खोल्छौँ। टर्मिनल खोलेर हामीले यो बिट पर सेकेन्ड कति हुन्छ, डाटा बिट्स कति हुन्छ, प्यारिटी बिट हुन्छ कि हुँदैन, स्टप बिट के हुन्छ, फ्लो कन्ट्रोल म्यानेज गर्ने कि नगर्ने, यो कुरो कन्फिगर गर्छौँ। एन्ड द्याट डिपेन्ड्स, दिस भ्यालुज डिपेन्ड्स अपन द यो डिभाइस के, तिम्रो डिभाइस के हो कसरी हो त्यसमा डिपेन्ड गर्छ। सो बाई डिफल्ट जुन अहिले यो भ्यालुहरू छ, इट विल हेल्प मी आउट टु कनेक्ट टु द्याट स्विच है। त्यो स्विचको कन्सोल मलाई कनेक्ट गर्ने हेल्प गर्छ यतिले। सो यहाँ हामीले हेर्यौँ यो स्विच बुट भइसकेको छ। यो बुट भएर के आएको छ, प्रेस रिटर्न टु गेट स्टार्टेड भनिरहेछ। ओके, आइरहेछ स्क्रिन। हेलो, यस सर। हेलो, आइरहेको छ सर। हेलो हेलो, आइरहेछ सर। मैले कसैको आवाज सुनिनँ। हेलो, के छ, मेरोमा प्रब्लम छ। ब्लुटुथ मेरोमा कनेक्टेड देखाउँछ, म कुनै पनि ब्लुटुथमा कनेक्टेड छैन। हेलो, आइरहेछ सर। मेरो अडियो सुनिरहेको थियौ? सुनिरहेछ सर। मेरो ब्लुटुथ कनेक्टेड थियो। कुन डिभाइस मेरो कनेक्टेड थियो मलाई आफै थाहा छैन। म ब्लुटुथ माथि नै छोडेर आएको छु। ओके, ठिक छ ल। म तिमीहरूको सुनिरहेको थिएन किन मेरो ब्लुटुथ डिभाइस सेलेक्ट थियो होला। ओके, सो यहाँ चाहिँ मलाई इन्टर की थिच भनेर भनिरहेछ। सो मैले इन्टर थिच्दाखेरि मेरो यो स्विच प्रम्प्ट आयो है। यो सिस्कोको जुन यो आइओएस छ, यसको आफ्नो अपरेटिङ सिस्टम जुन यसको आफ्नो स्विच र राउटर्सहरूमा हुन्छ, डिभाइसेसहरूमा हुन्छ, त्यसको अपरेसन मोड कस्तो हुन्छ भने यो चाहिँ काइन्ड अफ यसको आफ्नो फिर्मवेयर हुन्छ। त्यो फिर्मवेयर चाहिँ एनभी ऱ्याममा लोड गर्छ इच टाइम बुट हुँदाखेरि।
है इच एन्ड एभ्री टाइम बुट हुँदाखेरि NVRAM मा लोड हुन्छ। सो यदि म देखाउँछु एउटा कुरो, यसमा स्विचमा पावर बटन छ कि छैन, यसको फिजिकल भन्नेमा क्लिक गर्यो भने ट्याबमा स्विचमा क्लिक गरेर यहाँ पावर बटन छ कि छैन हेर्न पाउँथ्यो, छैन है। नभए स्विच अन अफ गरेर हेर्न मिल्छ कसरी बुट भइरहेको छ भने। सो यो रियल स्विचको पनि यो ब्याक प्यानल यस्तै देखिन्छ। यसलाई हामी जुम गर्न मिल्छ होला त। फिजिकल भ्यू छैन, छैन। ओरिजिनल साइज, जुम आउट, जुम इन, ओके। सो पछाडिको ब्याक प्यानलमा यस्तै हुन्छ कि सेम टु सेम हुन्छ। यो 2960 को स्विचमा सेम यही हुन्छ है। सो यहाँ कन्सोल लेखेको हुन्छ यसरी, यो उसको पावर जोड्ने ठाउँ भयो हैन, र यो हाम्रो इन्टरफेसेसहरु भयो। यो हाम्रो चाहिँ दुईटा आफ्नो एउटा अपलिङ्कको लागि युज गर्न मिल्ने दुईटा पोर्ट दिएको छ, र यो बाँकी चाहिँ हामीले स्विचिङ पर्पसको लागि युज गर्ने पोर्टहरु भयो। सो यो भन्दा खासै डिफरेन्ट कुरो केही पनि हुँदैन स्विचमा है। यो 2960 को स्विचमा सेम यहाँ जुन देखिएको छ सेम टु सेम हुन्छ। र यो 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 काटेको जस्तो यो देखिरहेछ यो रेक्ट्याङ्गुलर। सो यो कट गर्न मिल्छ, यहाँ पछि पोर्टहरु थप्न मिल्ने ठाउँहरु हो यिनीहरु। एक्स्ट्रा पोर्टहरु केही एड गर्नु पर्यो भने हामी गर्न सक्छौं। सो यो कन्सोलमा मैले जोडेको हो एक्चुअली, ठीक छ। यो कन्सोल र मेरो ल्यापटपको कहाँ जोडेको छु, मेरो ल्यापटपको RS-232 मा जोडेको छु, अनि बल्ल मैले त्यो CLI पाएको छु। मैले एक्चुअली देखाउन खोजेको तिमीलाई के हो भने यसलाई पावर स्विच यहाँ भइदिएको भए मैले यहाँ अन अफ गरे भने यो बुट भएको सिक्वेन्स देखिन्थ्यो कि यहाँ चाहिँ बुट भइरहेको सिक्वेन्स देखिन्थ्यो हैन। यहाँ माथि देखाएको छ कि छैन, हो यस्तो टाइपको यहाँ भन्छ कि यो स्ट्याटसहरु, यो प्लानो बुट लोडर स्टार्ट भयो हैन, अनि यति मेमोरी यति यो स्ट्याटसहरु दिन्छ जसरी हाम्रो कम्प्युटर बुट हुँदाखेरि दिन्छ। अनि फ्ल्याशमा बस्छ यसको आफ्नो फर्मवेयर, अनि फ्ल्याशमा फाइल भेट्यो कि भेटेन, त्यसको कति साइज छ, त्यो सबै इन्फर्मेसनहरु दिन्छ। त्यसपछि अनकम्प्रेस गर्न थाल्छ के त्यो यो आफ्नो 2960 को उसको फर्मवेयर भयो, फर्मवेयरलाई लोड गर्छ स्टार्ट। अब उसको युनिट प्रोसेसरहरु आफ्नो हुन्छ हैन, अनि सबै कन्फिगरेसनहरु सहित आफू लोड गर्छ। उसको सुरुमा त कन्फिगरेसन केही पनि हुँदैन, अनि नहुँदाखेरि आफ्नो जुन उसको डिफल्ट छ त्यो कुरो भएर लोड हुन्छ। लोड भएपछि यो हामीलाई इन्टर की भनेर थिच्न भन्छ, थिच्यो भने हाम्रो यो स्विच प्रम्प्ट आउँछ। सो यो आइओएस लोड भइसकेपछि यो दुईटा मोडमा काम गर्छ भने मैले भनेको थिएँ हिजो, एन्ड द्याट इज के हो, एउटा युजर मोड हो, एउटा चाहिँ प्रिभिलेज मोड हो। सो युजर मोडमा केही स्ट्याटसहरु केही कमान्डहरु मात्र हामी चलाउन सक्छौं। जस्तै हामीले क्वेशन मार्क मैले टाइप गर्दाखेरि यो केही लिस्ट आउट गर्यो। सो यो केही कमान्डहरु युज गर्न सक्छौं हामीले। तर जति पनि कन्फिगरेसनको पार्ट छ व्हिच विल मेक चेन्जेस टु द स्विच अपरेसन, जसले स्विचको केही फंक्सनालिटिजमा हामी केही चेन्जेसहरु हुन्छ, त्यो सबै केले गर्दा हुन्छ, हामी प्रिभिलेज मोडमा गएर मात्र चेन्जेसहरु गर्न सक्छौं। ठीक छ। सो प्रिभिलेज मोडमा जानको लागि कुन कमान्ड मैले युज गर्छु भनेको थिएँ, इनेबल भनेर गरेको थिएँ। इनेबल भन्ने कमान्डले के गर्छ, जस्तै सुडो जस्तै हो यो चाहिँ के गर्छ, प्रिभिलेज मोडमा जान्छ। सो मैले यो चाहिँ युजर मोडमा छ अहिले, मैले यहाँ इनेबल र इन्टर गर्ने बित्तिकै यहाँ हेर ह्याश आयो है। सो जस्तै हामी यदि जुन उबुन्टुहरुमा जुन ब्याश सेलहरु हुन्छ तिनीहरुसँग कम्पेयर गर्यो भने के हामी हेर्न सक्छौं भने तिनीहरुमा के हुन्छ, युजरको डलर जस्तो हुन्छ हैन, अनि रुटबाट लगइन गर्यो आइदर सुडो गरेर गर्यो भने ह्याश आउँछ, हो कि हैन। यो केमा हुन्छ, हाम्रो ब्याशमा, ब्याश सेलहरुमा यस्तो हेर्न सक्छौं। यो युजरको हुन्छ, यो प्रिभिलेज मोडमा गयो भने हुन्छ। त्यस्तै यसमा के हुन्छ, युजर मोडमा यो सिम्बल हुन्छ, प्रिभिलेज मोडमा गयो भने ह्याश हुन्छ है, सिमिलरिटिज छ। ठीक छ। एन्ड देन त्यसपछि यहाँ तिमीले एक्स्ट्रा केही कमान्डहरु रन गर्न सक्छौ, केही कन्फिगरेसनका कमान्डहरु भयो, केही चेन्जेसहरु भयो है, यिनीहरु चाहिँ कमान्डहरु हामीसँग अवेलेबल छ। यो कमान्डहरु हामीले चलाउन सक्छौं। सो अब कन्फिगरेसनको कुरो पनि, यसमा जे कुरो पनि कन्फिगर गर्यो भने यो कमान्ड हान्नु पर्छ है, कन्फिगर टर्मिनल। ठीक छ। कन्फिगर टर्मिनल गर्यो भने के हुन्छ भने यो
कन्फिगरेसन मोडमा जान्छ। यहाँ हेर अघि चाहिँ स्विच र ह्यास थियो भने यो कन्फिग मोडमा छिर्यो। यो सानो सानो कुरो छ, याद गर है। सुनिरहेछौ? यस सर। यो चेन्जेसहरु हेर के छ। स्विच यहाँ कन्फिग आयो है, स्विच कन्फिग आयो जुन यो नि, यो हाम्रो जुन स्विच र ब्राकेटमा कन्फिग आयो, दिस इज कल्ड ग्लोबल कन्फिगरेसन मोड। यसलाई चाहिँ हामी के भन्छौं? ग्लोबल कन्फिग। हेलो, ग्लोबल कन्फिगरेसन मोड भन्छौं यसलाई हामी। यसमा यो मोडलाई, यो जुन हाम्रो यो ब्राकेटमा कन्फिग मात्र छ, यसलाई चाहिँ हामी ग्लोबल कन्फिगरेसन मोड भन्छौं। सो यो ग्लोबल कन्फिगरेसन मोडमा गएपछि यसमा पनि के कुरो कन्फिगर गर्छु भने हेल्प लिन सक्छौं। जस्तै अथेन्टिकेसन, अथराइजेसन र एकाउन्टिङ एक्सेस गर्छौं, एक्सेस लिस्टहरु मिलाउन सक्छौं। यहाँ लिस्ट आउट छ गरेको कुन हामी कन्फिगर गर्न मिल्ने कुरोहरु छ। यो ट्रिपल ए भयो, त्यसपछि एक्सेस लिस्ट भयो, ब्यानर भयो हैन, बुट भयो, सीडीपी यो केही स्पेसिफिक क्लक भयो जुन मैले अघिको चिट शीट देखाएको थिएँ, त्यसमा पनि यो कमान्ड थियो। and set commands to default, do exec .1x, enable है, modify enable password भनिरहेछ। सो डिफरेन्ट कमान्ड्सहरु छन्, धेरै कमान्डहरु छ। अहिलेको भन्दा धेरै हुन्छ, हामी सबै त युज गर्दैनौं, केही कमान्ड्सहरु युज गर्छौं हामी। ओके, सो जस्तै 10:45 भयो, ठीक छ, हामी भ्याउँछौं त्यतिसम्म त। आज त तिमीहरुको क्लास छैन अर्को? छैन सर। हाम्रो एसेसमेन्ट छ अहिले। कसको? बीईआई को एसेसमेन्ट छ? बीसीटी को सर। हैन, बीसीटी को हो र? कति बजेबाट? 2 बजेबाट। 2 बजेबाट छ, ठीक छ। त्यति बेलासम्म स्विचको भ्याउँछौं हामी। ओके सर। ओके, ल यहाँ आउँछु। सो यहाँ सुरुमै जुन मैले चिट शीट अघि यो देखाएको थिएँ, यो चिट शीट है, यो चिट शीट, यसको कमान्डहरु तिमीहरुलाई प्र्याक्टिस गर हैन। म यहाँ केही कमान्डहरु चलाउँछु यसमा, मलाई आवश्यक सबै पर्दैन, केही कमान्डहरु पर्छ, त्यो कुरोहरु देखाउँछु। त्यसपछि म भिलान र भिलान ट्रङ्किङको एक्जाम्पल देखाउँछु र त्यसलाई आज त्यतिमा सकाउँछु। ओके, सो जस्तै हामीले ओके, हामी स्विचमा छौं। सो यहाँ सबभन्दा पहिला म होस्ट नेम चेन्ज गरेँ है, यसलाई चाहिँ माई स्विच भनेर राखेर माई एसडब्ल्यू भनेर राखे है। मेरो यो स्विच कम भयो, चाहिँ चेन्ज भयो, नाम चाहिँ चेन्ज भयो। मेरो चेन्ज भएपछि एउटा अर्को कुरो इम्पोर्टेन्ट कुरो, जस्तै यहाँ इनेबल गर्दाखेरि हामीले यो के भन्छ युजर मोड र प्रिभिलेज मोडको कुरो गर्यौं हैन। यसमा जति पनि कन्फिगरेसन हुन्छ, जति हामी चेन्जेसहरु गर्छौं, कन्फिगर गरेपछि त त्यो सेभ हुनु पर्यो नि हैन, कतै हैन र? तिमीले केही चेन्जेसहरु गर्छौ यसको कन्फिगरेसनमा, यु मेक सम चेन्जेस, देन इट नीड्स टु बी सेभ्ड समवेयर हैन। यसमा त कतै सेभ हुनु पर्यो हैन। सो तिमीले जति पनि चेन्जेसहरु गर्छौ, यसको दुईटा फाइल वर्किङ फाइल हुन्छ। यहाँ चिट शीटमा पनि थियो, दुईटा वर्किङ फाइल हुन्छ। एउटा रनिङ अंडरस्कोर कन्फिग भनेर हुन्छ है, यसलाई रनिङ कन्फिग भन्छौं हामी। अर्को चाहिँ स्टार्टअप कन्फिग हुन्छ, अंडरस्कोर ड्याश हुँदो रहेछ है, ड्याश कन्फिग हुन्छ। सो यो दुईटा फाइलमा टेम्पोररी केही कमान्डहरु लिस्ट, हामीले जति पनि चेन्जेस अहिले गरिरहेको छौं, हामीले यो सबै चेन्जेसहरु कहाँ बस्छ? यो सबै रनिङ कन्फिगमा बस्छ। मैले यदि यो स्विचलाई पावर अफ गरेर अन गर्यो भने मैले चेन्जेस गरेको कन्फिगरेसन केही पनि पर्सिस्ट गर्दैन। किन गर्दैन भने यो रनिङ कन्फिगरेसन भनेको काइन्ड अफ र्याममा बसेको हुन्छ तिनीहरुको, त्यसो एकदम भोलाटाइल हुन्छ एन्ड इट गेट्स लस्ट के। यो तिमीले पावर डाउन भएपछि हराउन सक्छ। र स्टार्टअप कन्फिग भनेको यो के हो?
यो स्टार्टअप कन्फिग एउटा फाइल हो, रनिङ कन्फिग जस्तै हामीले जति पनि चेन्जेस पर्सिस्ट गर्छ स्विच भनेर हामीले स्टोर गर्नु पर्यो भने सबैलाई हामी यो स्टार्टअप कन्फिगमा कपी गर्नुपर्ने हुन्छ। सो त्यही भएर यहाँ चाहिँ जुन कमान्ड देखिएको छ यहाँ कपी रनिङ कन्फिग स्पेस इक्वल्स टु स्टार्टअप कन्फिग। सो जस्तै मैले यहाँ केही चेन्जेसहरू गरे हैन, मैले होस्ट नेम यहाँबाट एक्जिट हुनु पर्यो भने इन्ड गर्दा हुन्छ है। अनि यो मेरो प्रिभिलेज मोडमा आयो, कन्फिगरेसन मोडबाट म बाहिर निस्केँ है। यहाँबाट मैले सो स्टार्ट गरे भने यो स्टार्ट कन्फिग गरे भने है, सो स्टार्ट हान्नु र स्टार्टअप कन्फिग हान्नु इज द सेम थिङ है, यसले सेम काम गर्छ। अहिले त यहाँ मेरो स्टार्टअप कन्फिग फाइल नै छैन किनभने मैले सेभै गरेको छैन हैन र। सो एम्प्टी छ, त्यहाँ केही पनि छैन, त्यो फाइल नै छैन भनेर जस्तो भयो। सो यहाँ अनि तर म यहाँ सो रन गर्नु भनेको मैले रनिङ कन्फिगरेसन हेर्दैछु। सो रन यसले पार्शियल कमान्ड पनि लिन्छ है, याद गर यो कुरो, सबै कुरो दिनुपर्छ भने छैन। सो यो SHO अनि रन गरे पनि यसले सेम फङ्सन गर्छ। सो यो रनिङ कन्फिगरेसनमा मेरो होस्ट नेम मैले चेन्ज गरेको छु हैन, यहाँ हेर। सो हेयर यो होस्ट नेम मैले राखेको छु, त्यो कुरो छ। यो बाइ डिफल्ट केही भ्यालुजहरू छ, यो कुरोहरू बसेको मात्र छ, अरू केही पनि छैन। सबै यो कन्फिगर नगरेको पार्टहरू सबै इन्टरफेसहरू लिस्ट आउट गरेको छ यहाँ, तर यसको केही कन्फिगरेसनहरू यहाँ छैन है। न भिल्यान छ हैन, भिल्यान पनि छैन, VTY कन्सोल केही पनि छैन यसमा कन्फिगर गरेको। सो यो रनिङ कन्फिग भनेको अहिलेको मेरो यो केही चेन्जेसहरू गरिरहेको छु भने रनिङ कन्फिगमा बस्छ, तर पावर अफ भयो भने यो पर्सिस्ट गर्दैन, यो हराइहाल्छ कन्फिगरेसन। सो पर्सिस्ट गरौँ भनेर मैले केही गर्नु पर्यो भने मैले यो कमान्ड हाल्नुपर्छ, कपी रन ट्याब हाने भने यो कम्प्लिट गर्छ कमान्डलाई हैन। अनि यो गर्नु भनेको यो बाइ डिफल्ट कपी सोर्स टु डेस्टिनेसन गरे जस्तै हो, ठीक छ। सो रनिङ कन्फिगरेसनलाई मैले स्टार्टअपमा कपी गरेँ भने यो इन्टर हाने भने मेरो यो कपी हुन्छ। अब मेरो स्विच मैले अफै गरेर फेरि अन गरेँ भने पनि मेरो यो चेन्ज जुन गरेको छु कन्फिगर गरेको कुरोहरू पर्सिस्ट गर्छ, भइरहन्छ, हराउँदैन, ठीक छ। हेलो हजुर सर, ठिक छ यहाँसम्म। खासै यो गाह्रो कुरो छैन, कपी मात्र गरेको सोर्स टु डेस्टिनेसन हो। तिमीले यो कपी रन स्टार्ट कमान्डमा तिमीले आफ्नो फाइल नेम पनि दिन सक्छौ कि आफ्नो नाम पनि दिन सक्छौ, जस्तै रुपेश न्यू कन्फिग गरेर म दिन सक्छु। यो पनि लिएनै त्यो रनिङ खेर लिनुपर्ने, स्टार्टअप बनाइसक्यो भएर केही चेन्जेस नगरेको भएर। जस्तै रुपेश न्यू कन्फिग दिन सक्छु, सेभ हुनुपर्छ। स्टार्टअप यसले खै किन नमानेको, अर्को तरिकाबाट पनि हामी सेभ चाहिँ गर्न सक्छौँ। यसले लिएन यहाँ हैन, छोड्देऊ। हामीले यसको एक्सपोर्ट गर्न सक्छौँ टेक्स्ट फाइल, अनि त्यसलाई हामी फर्दर केही गर्नु पर्यो भने त्यो काम गर्न सक्छौँ, ठीक छ। अहिलेलाई के बुझौँ भने हामीले अहिले यो हाम्रो चिट सिटमा भएको अलि सानो भयो यहाँ है, अलि ठुलो बनाउनु पर्छ। ओके, सो यो अलि ठुलो हामीले कुन कुन कमान्ड हेर्यौँ यसमा, यो 6 नम्बरको हामीले हेर्यौँ है, जसमा यो कपी रन कसरी काम गर्छ भन्ने कुरो हेर्यौँ। र यो फाइलको कन्टेन्ट हेर्नलाई आइदर कन्फिगरेसन हेर्नु पर्यो भने सो रन सो स्टार्ट हामी हेर्न सक्छौँ, ठीक छ। 6 र 7 हामीले हेर्यौँ। अब अहिले यसमा केही पनि जोडेको छैन, सो केही पनि केही पनि जोडेको छैन। सो अभियसली यहाँ मैले सो म्याक टेबल गरेँ भने
सो यहाँ मैले सो म्याक एड्रेस टेबल गरे भने यहाँ इम्प्टी छ, केही पनि जोडेकै छैन। सो अभियसली यसले चाहिँ हामीलाई टेबुलर फर्ममा कुन भिल्यानमा कुन म्याक एड्रेस र कुन के टाइप हो सहितको हामीलाई स्ट्याटस देखाउँछ र कुन पोर्ट हो है। सो म्याक एड्रेस, पोर्ट र भिल्यान आइडी सहितको स्ट्याटस दिन्छ यसले है। सो म्याक एड्रेस गर्यो भने अब हामीले यो टेबल क्लियर गर्नु छ भने अगाडि हामी क्लियर गर्न सक्छौँ हैन। क्लियर गर्नु छ भने सो म्याक एड्रेस टेबललाई क्लियर पनि गर्न सक्छौँ। यहाँ केही थियो भने त्यसपछि पछि हामीले यही कमान्ड चलायो भने इम्प्टी देखाउँछ। अहिले हाम्रो दुईटै केसमा इम्प्टी छ, केही जोडेकै छैन हैन। द्याट्स वाइ हामीलाई यहाँ इम्प्टी देखायो। ठीक छ। अब यो फाइलमा के हो यो, ओके, यो फाइलमा हामीले होस्ट नेम पनि चेन्ज गरेर हेर्यौं, होस्ट नेम हेर्यौं। अब त्यस्तै ब्यानरहरू यो तिमीहरू प्र्याक्टिस गर, सजिलो छ यो कमान्डहरू। म यो इन्टरफेस हालेर म गर्छु अहिले। त्यो यो कति बेला गर्छु म अहिले गर्दिनँ, यो कति बेला गर्छु जति बेला म भिल्यानलाई राउटर अन द स्टिक कन्फिगर गर्नुपर्ने हुन्छ त्यति बेला म यो गर्छु। मलाई रिमोट एक्सेसहरू कन्फिगर गर्नु पर्यो, कन्सोल एक्सेसहरू कन्फिगर गर्नु पर्यो भने त्यति बेला गर्न सकिन्छ। सो म यहाँ फेरि आए कन्फिगरेसनमा, यो कन्फिगरेसनमा म फेरि कन्फिगरमा गएँ। सो म सिधै यहाँ कन्फ टी दिनु पनि कन्फिगर टर्मिनल बुझ्छ के यसले है, सर्ट पनि लिन्छ। अब कतिसम्मको सर्ट लिन्छ त्यो एम्बिग्युटी नहुन्जेलसम्मको सर्ट फर्म लिन्छ यसले है। नभए एम्बिग्युटी छ, सेम कमान्ड सिमिलर कमान्ड छ, एक दुईटा अक्षर मिल्छ भने सर्ट लिँदैन हैन। यदि एम्बिग्युटी छैन भने सर्ट जति सर्ट पनि लिन्छ, अल पोस्टेबल सर्ट लिन्छ। सो म यहाँ एउटा तिमीहरूलाई यसमा युजर एकाउन्ट बनाउने देखाउँछु। सो युजर नेम, सो जस्तै मैले एडमिन एकाउन्ट बनाउन सक्छु यसमा युजर बनाउँदाखेरि है। यो मेरो राउटरमा पनि रिपिट हुन्छ, सो अहिले म तिमीहरूलाई देखाइदिइहालेको। सो युजर एकाउन्ट कस्तो हुन्छ भने यो स्विच एक्सेस गर्दाखेरि म जथाभावी कसैले पनि यो मेरो प्रम्प्ट नपाओस् भन्न खोजेको। सो म यसमा के गर्छु भने दुईटा एकाउन्ट बनाउँछु, एउटा एडमिनको एकाउन्ट बनाउँछु, अर्को चाहिँ गेस्ट एकाउन्ट बनाउँछु। सो एडमिन एकाउन्ट र गेस्ट एकाउन्ट कसरी बनाउन सकिन्छ त्यो कुरो हेरौँ मैले। त्यसको कमान्ड के छ भने युजर नेम अनि त्यसपछि के युजर नेम दिने हो त्यो दिने है। त्यसपछि पासवर्ड के पासवर्ड दिने हो त्यो दिने। सो जस्तै एडमिनलाई म एडमिन नै दिए पासवर्ड, र यसको प्रिभिलेज छैन त्यो छ त यसमा धेरै अप्सन छैन, यो धेरै अप्सन छैन। प्रिभिलेज सेट गर्ने अप्सन यसमा देखाएनन्। पासवर्ड सिक्रेट दिने छ, सिक्रेट छ, यही छ, प्रिभिलेज यही छ। अलि फरक रहेछ राउटर र स्विचको युजर एकाउन्ट म्यानेजको लागि चाहिँ। सो बेसिकली हामी युजर नेम दिन्छौँ, युजर नेम के बन्छन् भन्ने कुरो त्यो त्यसपछिको फ्रेजले जनाउँछ। जस्तै युजर नेम अनि यसपछि म एडमिन दिए भने हैन, जस्तै एडमिन दिए भने मेरो एडमिन एकाउन्ट बन्छ है। त्यस्तै मेरो यहाँ सेक्रेट भनेको दुईटा कुरो हुन्छ यसमा। अहिले लाइक म पासवर्डै राख्नु, सेक्रेट राख्नु, पासवर्ड र सेक्रेटमा अलिकति फरक छ। पासवर्ड अनि त्यसपछि मैले पासवर्ड जे दिए त्यो पासवर्ड लिन्छ। सो द्याट मिन्स इन्क्रिप्टेड गर्ने कि नगर्ने भन्ने कुरो हो। सो 0 इज अनइन्क्रिप्टेड पासवर्ड। यो हाम्रो कन्फिगरेसन फाइलमा जुन स्टार्टअप कन्फिग र मैले रनिङ कन्फिग दुईटा फाइल हुन्छ भनेको थिएँ, त्यसमा यो कन्फिगरेसनहरू बस्ने हुन् हैन। सो त्यो बस्दाखेरि चाहिँ प्लेन टेक्स्टमा बस्छ कि इन्क्रिप्टेड फर्ममा बस्छ भन्ने कुरो यसमा हो। सो सिम्पली अहिलेलाई मैले एडमिन नै राखौँ, यति दिए पनि यसले लिँदो रहेछ। अनि त्यसपछि प्रिभिलेज अब चेन्ज गरौँ, हेरौँ मिल्छ कि मिल्दैन। प्रिभिलेज चाहिँ प्रिभिलेज यसमा 0 र 15 हुन्छ है। सो 15 भनेको हाइएस्ट प्रिभिलेज भयो, 0 भनेको गेस्ट जस्तो भयो, 15 भनेको एडमिन जस्तो भयो। सो मेरो प्रिभिलेज 15 बन्छ।
र एकछिन यहाँबाट एन्ड हो, मैले फेरि कपी रन स्टार्ट गरेँ है। अब म सो स्टार्ट हाने भने मेरो यहाँ पासवर्डहरू युजरहरू एकाउन्टहरू बनाएको देखाउनु पर्छ। एकचोटि हेर त मेरो के आयो, यहाँ आयो। स्विच र राउटर अलिकति फरक रहेछ, खासै धेरै छैन। सो मेरो होस्ट नेम चेन्ज गरेको MySW आछ, युजर एकाउन्ट है, युजर नेम यो, प्रिभिलेज अनि पासवर्ड चाहिँ यो भनेर आयो। यसमा भनेको इन्क्रिप्सन गरेको छैन, त्यही भएर यहाँ मेरो प्लेन टेक्स्ट देखाएको छ है, याद गर। यो मेरो एडमिन एकाउन्ट भयो, ठिक छ। अब म फेरि कन्फिग मोडमै जाउँ, टर्मिनलमै जाउँ, एन्ड देन यहाँ मैले युजर नेम गेस्ट है अनि पासवर्ड GUST गेस्ट नै दिउँ, अनि त्यसपछि युजर नेम गेस्टलाई प्रिभिलेज दिउँ। यो राउटरमा एउटै कमान्डमा मिल्छ, यसमा चाहिँ त्यस्तो अप्सन देखाएन। यसलाई म प्रिभिलेज 0 दिएँ, ठिक छ। अब एउटा सर्ट फर्म पनि छ, केही कुरोहरू चेन्जेसहरू गरेको तिमीलाई डाइरेक्ट सेभ गर्नुपर्ने छ भने राइट भन्ने कमान्ड पनि युज गर्न मिल्छ है। सो यहाँ चाहिँ म सिधै राइट भन्ने गरे भने यो पनि कपी रन स्टार्टकै सर्टकट हो, सिधै मलाई यो सेभ गरिदिन्छ कन्फिगरेसनहरू। सो मेरो गेस्ट एकाउन्ट पनि बन्यो। सो म फेरि सो स्टार्ट गरेँ भने मलाई गेस्ट एकाउन्ट पनि बनेको देखिन्छ, देखिया छ है, ठिक छ। हेलो हेलो, Yes, sir. त्यस्तै अब हामीले के कन्फिगर गरौँ भने ल टेलनेट कन्फिगर गरिदिउँ, टेलनेट नगरौँ, कन्सोल गरौँ। जसरी मैले यहाँ टर्मिनलबाट यो कन्सोल केबलबाट एक्सेस गरिरहेको छु, सो कन्सोल केबलबाट जोसुकै ल्यापटप लिएर गएर कन्सोल केबल जोड्यो भने उसले डाइरेक्ट एक्सेस गर्ने भयो। सो त्यसलाई कन्सोल, त्यो कन्सोल पोर्टलाई सेक्योर गर्नको लागि चाहिँ त्यसलाई लाइन कन्सोल भन्छ है। सो त्यसलाई हामी लाइन कन्सोल 0 भन्छ त्यसलाई। कन्सोललाई हामीले सेक्योर गर्नु पर्यो, हामीले बनाएको युजर नेम जुन पासवर्ड छ एडमिन र गेस्ट भनेर, त्यसबाट एक्सेस मात्र गर्न पाओस्, अरूले एक्सेस नगरोस् भन्न मिलाउनको लागि लाइन कन्सोल हामीले कन्फिगर गर्नुपर्छ। सो लाइन कन्सोल कन्फिगर गर्नको लागि हाम्रो लाइन कन्सोल 0 दिनु पर्यो ग्लोबल कन्फिगरेसन मोडमा गएर, हो कि। सो यहाँ मेरो चेन्जेस यहाँ हेर भइसकेको छ, यहाँ के चेन्ज भएको छ, कन्फिग लाइन भनेर आइसकेको छ है। सो कन्फिग लाइन आउनु भनेको के हो, म लाइन कन्फिगर गर्दैछु भन्ने कुरो बुझिन्छ, ठिक छ। सो यहाँ म के गर्छु भने लगइन लोकल भनेर भनिदिन्छु। सो लगइन लोकलले के गर्छ त, मैले लोकली बनाएको जुन युजर एकाउन्ट्सहरूको डेटा यसमा छ त्यसबाट लगइन गर भन्न खोजेको, बुझ्यो। म एकचोटि फेरि भने है, लाइन कन्सोल 0 गरेर लगइन लोकल गर्नु भनेको के हो, लाइन कन्सोल कन्फिगर गर्दैछु जसमा चाहिँ मेरो लोकल युजर एकाउन्ट्सहरू जुन बनाएको छ त्यो युज गर अथेन्टिकेसनको लागि भनेर भनेको, ठिक छ। सो यदि म यहाँबाट एन्ड गरेँ र मैले राइट गरेँ र यहाँबाट म एक्जिट भयो भने, एक्जिट भयो भनेको के हो, मैले सेलबाट एक्जिट भयो र फेरि मैले इन्टर गरेँ भने मलाई युजर नेम सोध्छ क्या। अघि डाइरेक्ट स्विच प्रम्प्ट आएको थियो हैन। हेलो हेलो हेलो, हजुर सर। अघि डाइरेक्ट स्विच प्रम्प्ट आएको थियो, अहिले डाइरेक्ट स्विच प्रम्प्ट आउँदैन, अहिले अथेन्टिकेसन माग्छ। सो यहाँ मैले यदि एडमिन दिएँ भने मलाई डाइरेक्ट इनेबल गर्नु पर्दैन, डाइरेक्ट म एडमिन भएको हुनाले मेरो ह्यास आएको छ, युजर प्रिभिलेज मेरो कति छ, 15 छ, त्यही भएर। सेम वेमा हामीले यदि गेस्ट दियो र पासवर्ड पनि गेस्ट दियौँ भने मेरो यो युजर मोडमा जान्छ। यहाँबाट फेरि मैले चेन्जेस गर्नु पर्यो, केही हेर्नुपर्ने छ भने म फेरि इनेबल गर्नुपर्ने हुन्छ।
सो यहाँ मैले इनेबलमा पासवर्ड सेट गरेको छैन, त्यही भएर यो डाइरेक्ट चाहिँ ह्यास आएको छ। सो गेस्टबाट लगइन गरेर पनि मैले एक्सेस गर्न पाउँछु। गेस्टले पनि इनेबल गरेर सुपर युजर मोडमा जान सक्छ। सो यसलाई पनि सेक्योर गर्नु पर्यो। सो यसलाई सेक्योर गर्नको लागि के गरिन्छ, हामी अगेन कन्फिगर टर्मिनलमा जान्छौँ र इनेबल सेक्रेट भनेर युज गर्न सक्छौँ। यहाँ अप्सन छ कि इनेबल सेक्रेट र पासवर्ड भनेर दुईटा कुरो अप्सन छ यसमा। जहाँ पनि पासवर्ड राख्ने ठाउँ छ त्यहाँ दुईटा अप्सन हुन्छ, एउटा सेक्रेट भन्ने छ, अर्को के छ पासवर्ड भन्ने छ। सेक्रेटले चाहिँ तिमीले इन्टर गरेको कन्टेन्ट आइदर पासवर्डको जुन छ त्यो पासवर्ड चाहिँ इन्क्रिप्ट भएर कन्फिगरेसन फाइलमा बस्छ। पासवर्डबाट तिमीले गरेको कुरो चाहिँ इन्क्रिप्ट भएर बस्दैन। यसको बाई डिफल्ट लिनियर एउटा एन्क्रिप्सन एल्गोरिदम युज गर्छ जुन 0 to 7 मैले अघि देखेको थियौँ नि हामीले, 0 देखि 7 थियो हैन। अनि यहाँ दिएको कन्टेन्ट त्यतिकै बस्छ क्या, प्लेन टेक्स्टमा बसे जस्तो बस्छ। 0 युज गर्यो भने त्यतिकै बस्छ, 1 2 3 अब 7 सम्म छ, त्यसपछि सर्टेन लेभलको इन्क्रिप्सन मात्र हुन्छ, त्यति राम्रो चाहिँ छैन। तर सेक्रेट युज गर्नु भनेको यसले आफ्नो अर्कै लेभलको एउटा इन्क्रिप्सन एल्गोरिदम युज गर्छ। सो अहिले म अघि हामीले त्यही भएर त के भन्छ युजर एकाउन्ट बनाउँदाखेरि हामीले पासवर्ड युज गरेका थियौँ। यहाँ मैले इनेबल सेक्रेट गरेको छु। सेक्रेट गरेर म यहाँ चाहिँ सिस्को भनेर दिएछु। सो यसलाई म फेरि डु राइट गरेँ। अब अगर म चलाइरहेको भएर मलाई एभ्री टाइम यहाँबाट एक्जिट गर्नुलाई चाहिँ इन्ड गरेर त्यहाँ गएर राइट गर्नु, आइदर कपी रन स्टार्ट गर्नु, ग्लोबल भनौँ न युजर मोडको कमान्ड्सहरू चलाउनको लागि चाहिँ म अगाडि डु थपेर गरिदिन्छु अनि डाइरेक्ट युजर मोडको चलाउन मिल्छ क्या कमान्ड्सहरू। ठिक छ, यो बुझ है। एभ्री टाइम मैले अघि के गरेको थिएँ, इन्ड गर्दै अनि त्यसपछि फेरि म भनौँ न इन्ड कमान्ड टाइप गर्दै अनि युजर मोडमा गएर त्यसपछि कपी रन स्टार्ट हानिरहेको थिएँ, आइदर राइट भन्ने कमान्ड हानिरहेको थिएँ, आइदर सो कन्फिगरेसनको कमान्डहरू हानिरहेको थिएँ जुन चाहिँ युजर मोडका कमान्ड्सहरू छ। सो युजर मोड्सको कमान्ड यदि तिमीले कन्फिगरेसन मोडभित्र कतै चलाउनु पर्ने छ भने अगाडि डु थपिदियो भने मिल्छ है। त्यही भएर मैले यहाँ के गरेँ, डु राइट गरेको छु। हेलो, बडी भइरहेको छ कि बुझिरहेछौ? सो अब मैले फेरि डु सो स्टार्ट गरेँ भने मलाई यहाँ देखाउँछ। हेर यो मेरो एडमिनको पासवर्ड चाहिँ प्लेन टेक्स्टमा छ, मैले पासवर्ड युज गरेको थिएँ त्यहाँ हैन। मैले सेक्रेट गरेको भए यस्तै मेरो केही इन्क्रिप्सन गरेर राखेको हुन्थ्यो, तर यहाँ प्लेन टेक्स्टमा बसेको छ। तर मैले इनेबल सेक्रेट गरेँ, सेक्रेट गरेरको हुनाले यहाँ इन्क्रिप्ट भएर टेक्स्ट फाइलमा बस्छ। सेक्रेट र पासवर्डको त्यति मात्र डिफ्रेन्ट। ठिक छ, अब म फेरि यहाँबाट एक्जिट हुँ, यहाँ नि एक्जिट भएँ। अब म फेरि यहाँ गेस्ट कोडमा गयो भने गेस्ट गरेँ भने अब म इनेबल गरेँ भने मलाई पासवर्ड माग्छ है। अघि डाइरेक्ट गएको थियो, अहिले चाहिँ मलाई पासवर्ड माग्छ यहाँ, अनि बल्ल एक्सेस गर्न पाउँछ। ठिक छ, यतिसम्म केही कन्फ्युजन छ? छैन सर। ओके, अब यसको एक दुईटा कुरो म बाँकी राख्छु, जस्तै इन्टरफेसमा आइपी एड्रेस राख्ने र टेलनेटको पार्टमा चाहिँ बाँकी राख्छु म, त्यो राउटरमा म देखाउँछु। सो यसलाई म एकचोटि क्लियर गरौँ। अब हामी भिल्यानतिर जाउँ। अलिकति ठुलो बनाऊ, अब यो मलाई अहिले चाहिएन। सो अब म अहिले केमा छु, युजर मोडमा छु हैन। सो युजर मोडमा छु भनेपछि म यहाँ अब सो भिल्यान भन्ने कमान्ड हाल्ने। सो भिल्यान कमान्डले के स्ट्याटस दिएको छ हेर त एकचोटि माथिबाट। एउटा
टेबुलर फर्ममा मलाई डाटा दिएको छ जसमा चाहिँ भिलाइन भनेर छ, त्यसपछि नेम छ, त्यसपछि स्ट्याटस छ, त्यसपछि पोर्ट्स छ है। 1 2 3 4 वटा मलाई लिस्ट आउट गरेर छ कलममा। र रोमा के छ, पहिलो रोमा 1 छ, द्याट मिन्स कि यो भिलाइन 1 हो। यसको नाम के छ त डिफल्ट भनेर राखेको छ। स्ट्याटस के छ, एक्टिभ छ। र यो स्विचको जति पोर्ट्सहरू छ सबै त्यही भिलाइनमा एसाइन्ड छ। सो यसलाई यो पहिलो जुन 1 नम्बर भनेर छ नि भिलाइन आइडी, यो भिलाइनको हरेकको न्युमेरिक भ्यालु हुन्छ है। भिलाइनको जति पनि भिलाइन हुन्छ सबैको न्युमेरिक भ्यालु हुन्छ। तर हामीले देखाउनको लागि भिलाइन नाम पनि राख्न सक्छौँ, तर युज हुने भनेको भिलाइन जहिले पनि न्युमेरिक भ्यालुमा हुन्छ। सो न्युमेरिक भ्यालुमा भएको हुनाले अब यहाँ के देखियो त 1 देखियो, त्यसपछि डिफल्ट देखियो, अनि एक्टिभ छ यो, अनि त्यसपछि हाम्रो सबै पोर्ट्सहरू त्यहाँ असाइन्ड छ है। सो यो भिलाइनलाई के भन्छ, यो स्विचसँगै आएको भएर यसलाई चाहिँ हामी नेटिभ भिलाइन भन्छ। कुन भिलाइन भन्छ, नेटिभ भिलाइन भन्छ। यो स्विचमा अलरेडी कन्फिगर भएर आएको जुन भिलाइन छ जसमा सबै पोर्टहरू बाई डिफल्ट एसाइन्ड हुन्छ, त्यसलाई चाहिँ हामी नेटिभ भिलाइन भन्छौँ है। अनि त्यसपछि फरक बाई डिफल्ट बन्ने भिलाइन्सहरू हो यिनीहरू। जस्तै 1002 यो एफडिडिआई को लागि हो, त्यस्तै 1003 भनेको यो टोकन रिङको लागि हो, अनि 1004 भनेको एफडिडिआई नेटको लागि हो, अनि यो टिआर नेटको लागि। सो यिनीहरू सबै के हुन्, डिफल्ट हुन्। सो हामी त अहिले योसँग मात्र कन्सर्न छौँ जुन इथरनेटमा युज हुन्छ। एफडिडिआई, टोकन रिङ, एफडिडिआई नेट यिनीहरूसँग हामी कन्सर्न छैन। सो यससँग मतलब भएन। सो हामीले न्युमेरिक भ्यालु 1 देखि लिएर 1001 सम्म युज गर्न सक्छौँ। अभियसली हामीसँग पोर्ट जम्मा 24 2 26 वटा छ भनेपछि नाम त 2 देखि 26 27 सम्म युज गरे भइहाल्यो है। तर हामीले त्यतिसम्म युज गर्न सक्छौँ है न्युमेरिक भ्यालु। अनि केही अरू छन्, यो इथरनेटको लागि हामीले कतिसम्म एसएआइडीहरू युज गर्न सक्छौँ, यो केही अरू इन्फर्मेसनहरू छन् जुन अहिलेको लागि हामीसँग रिलेटेड छैन है। ठिक छ, अहिलेलाई के बुझौँ भने मैले यसमा देखाउन खोजेको तिमीहरूलाई बाई डिफल्ट स्विचमा भिलाइन 1 भनेर हुन्छ जसको नाम डिफल्ट हुन्छ र सबै पोर्टहरू त्यही एसाइन भएको हुन्छ र यो भिलाइनलाई नेटिभ भिलाइन भन्छ है। नेटिभ भिलाइनको आइडी कति भयो, 1 भयो। ठिक छ, ओके। सो अब म के गर्छु भने कन्फिगर टर्मिनल मोडमा जान्छु। मेरो टार्गेट के छ भने जस्तै यो स्विच छ, एउटा एक्जाम्पल म देखाउँछु। सो जस्तै यो स्विच छ, मेरो टार्गेट कतिसम्म छ भने म 2टा स्विच लिन्छु मेरो आर्किटेक्चरमा। अहिले त्यहाँ एउटा मात्र छ। यो स्विचको डायग्राम छ, यस्तो स्विच देखिन्छ। मेरो टार्गेट के छ भने म स्विच लिन्छु, यो स्विचमा 4 वटा पिसी जोड्छु है, अर्को 2टा पनि जोड्छु। अल्टिमेटली बनाउँदाखेरि मेरो यस्तो बन्छ है। सो यो स्विचमा पनि मेरो 4 वटा जोडिन्छ। यस्तो तिमीहरूले आफ्नो प्याकेट रेसनमा बनाइराख्दा हुन्छ फिजिकली, अरू कामहरू त्यसपछि हामी थप्न सक्छौँ। सो 4 वटा हुन्छ र मैले के गर्छु भने यो 2टा एन्ड दिस 2 लाई म एउटा भिलाइन 10 बनाउँछु, यसको नि म 10 नाम दिन्छु। यसको म एउटा भिलाइन बनाउँछु जसको नाम म 20 दिन्छु, र अर्को स्विचमा पनि यो म भिलाइन बनाउँछु जसको नाम 20 दिन्छु। र यो 2टा स्विचलाई म जोड्छु क्रसओभर केबल लिएर, र यो पोर्टलाई म ट्रङ्क मोडमा राख्छु है। अल्टिमेटली मेरो टार्गेट त्यति आजको। अनि ट्रङ्क मोडमा राखेर म के गर्छु भने यो 2टा पिसी र यो 2टा पिसीलाई कम्युनिकेट गराउँछु। त्यसपछि यो भिलाइन 20 मा भएको पिसी र भिलाइन 20 अर्को स्विचमा भएको पिसीलाई पनि कम्युनिकेट गराउँछु। सो द्याट मिन्स यो स्विचको 2टा जसको भिलाइन आइडी 10 छ र अर्को स्विचको 2टा जसको भिलाइन आइडी सेम छ, यो 2टा यिनीहरू एउटै नेटवर्कमा हुन्छन्। एन्ड देन अगेन 20 भिलाइन भएकोहरू चाहिँ एउटा नेटवर्कमा हुन्छन् है। सो हाम्रो प्रोसेस के हुन्छ, एउटा स्विचबाट हुन्छ जसमा चाहिँ हामीले भिलाइन 10 र 20 बनाउँछौँ, र त्यसमा
यहाँ जुन जुन पोर्टमा कनेक्टेड छन्, सो फर एक्जाम्पल मानौँ मैले यो फास्ट इथरनेट 0/2 र यो 0/3 मा जोडेको छु है, यो सुरुको दुईटा र यो पछिको जुन दुईटा छ यो चाहिँ 0/11 र यो 0/12 मा जोडेको छु। यही स्विचमा पनि म सिमिलर टाइपकै गर्छु केही कन्फिगरेसन, र यो VLAN 10 ले चाहिँ 20 मा भएको पीसीलाई पिङ गर्दैन है, गर्दैन, किनभने VLAN डिफरेन्ट हुनु नै पिङ भनेको के हो, स्विच डिफरेन्ट हुनु जस्तै हो। लजिकल सेपरेसन अफ स्विच हो नि, एन्ड डिभाइसलाई हामीले लजिकली डिभाइड गरेको हो। सो यो VLAN 10 ले 20 लाई पिङ गर्दैन। सो मेरो काम कस्तो हुन्छ, VLAN 10 यो स्विच 1 छ भने स्विच 1 मा मैले दुईटा VLAN बनाउँछु, त्यसमा केही पोर्ट्सहरू एसाइन गर्छु VLAN लाई, र त्यसमा केही पीसीजहरू जोड्छु है। VLAN 10 को गर्छु, त्यसरी नै म VLAN 20 को गर्छु, र सिमिलर कन्फिगरेसन म अर्को साइडको स्विचमा पनि गर्छु। 10-20 बनाएर त्यसमा दुईटा पीसी जोड्छु र केही इन्टरफेसहरू त्यो VLAN मा म असाइन गर्छु, र लास्टमा मैले यो एउटा दुईटै स्विचमा म जोड्छु क्रस केबल लिएर, र यसलाई म ट्रङ्क मोडमा राख्छु र नेटिभ VLAN अन गर्छु। सो म ट्रङ्क मोडमा राख्ने बित्तिकै यो मेरो 10 र 20 मेरो यो ट्रङ्क लाइनबाट पास हुन्छ र यहाँको 10-20 सँग कम्युनिकेट गर्छ इन्डिभिजुअली रेस्पेक्टिभली है। मेरो अल्टिमेट टार्गेट त्यति हो। सो यति भनिसकेपछि मलाई अलि गर्न क्विक हुन्छ भनेर मैले यति भने हैन। यतिसम्म त केही गाह्रो भएको छैन, बुझिरहेछौ? हेलो हेलो सर। ओके, सो म यहाँ के गरेँ भने VLAN, अब म स्टार्ट गरेँ है, VLAN 10 गरेँ। म स्विच पहिलो यसलाई म नाम पनि चेन्ज गरौँ होला, पक्का नाम मेरो यसलाई होस्ट नेम SW1 भनेर राखेँ, ठिक छ। अनि त्यसपछि म VLAN 10 भनेर एउटा बनाएँ र नेम यसको म के दिन्छु, एडमिन भनेर राखेँ, ठिक छ। त्यस्तै यहाँबाट फेरि त्यसपछि यो एक्जिट भए, त्यसपछि फेरि म के गर्छु, VLAN 20 बनाउँछु र यसको नेम म के राख्छु, स्टुडेन्ट्स भनेर राखेँ। अब सिम्पली एडमिन छ भने ल्याब राखौँ, ल्याब्स भनेर राखेँ मैले है। सो मेरो 10 र 20 VLAN बन्यो है। यहाँबाट एकचोटि एक्जिट हुँ, म फेरि कन्फिगरेसन मोडमा आएँ। यहाँबाट डु सो VLAN गरेँ भने मेरो हेर आयो 10 र 20 है, एक्टिभ स्टेटमा आयो। बट है, यहाँ कुनै पनि पोर्ट छैन ट्याग गरेको है। कुनै पोर्टलाई VLAN मा राख्नु भनेको के हो, ट्याग गर्ने भन्छ के, त्यसलाई VLAN ट्याग गर्ने भन्छ टेक्निकल टर्ममा। जस्तै 24 वटा पोर्ट छ, 24 वटा पोर्टलाई मैले VLAN 10 मा राख्नु पर्यो भने मैले के गर्नुपर्छ, VLAN लाई ट्याग गर्नुपर्छ। त्यो इन्टरफेसमा VLAN ट्याग गरिदिनुपर्छ, ठिक छ। सो मेरो VLAN बन्यो, 10-20 बन्यो, तर बाई डिफल्ट के त सबै पोर्टहरू VLAN 1 मा छ हैन। सो मैले केही पोर्ट यसमा राख्नु पर्यो VLAN 10 र 20 मा। सो म के गर्छु भने इन्टरफेस कुन पोर्टलाई राख्ने हो त है, अलिकति सुन है यो कुरो। यति पोर्ट्सहरू छ हैन। सो यो पोर्ट्सहरूलाई एक्सेस गर्नको लागि चाहिँ कमान्ड के युज गरिन्छ, यहाँ लेख्छु म, इन्टरफेस युज गरिन्छ है। INTERFACE भयो, CE मात्र हो है। इन्टरफेस भन्ने कमान्ड युज गर्छ यो इन्टरफेस। त्यसपछि हामीले इन्टरफेसको नाम दिन्छौँ, इन्टरफेस, एन्ड देन हामीले के दिन्छौँ, त्यो इन्टरफेसको नाम दिन्छौँ। सो मलाई कुनै इन्टरफेस मलाई 2 राख्नु पर्नेछ, मानौँ 2 लाई मैले VLAN 10 मा राख्नु पर्नेछ। सो म के गर्छु, इन्टरफेस फास्ट इथरनेट है 0/2 यहाँ गए, ठिक छ। आइरहेछ यहाँ यो कमान्ड सम्झ, र कतै टिप्न सक्छौ भने टिप पनि है। इन्टरफेस, जुन इन्टरफेसलाई VLAN ट्याग गर्नु छ त्यो इन्टरफेसलाई हामी एक्सेस मोडमा लैजान्छौँ है। त्यो इन्टरफेसलाई हामी एक्सेस गर्यौं, त्यसपछि यहाँ एउटा कमान्ड हाल्छौँ हामी, स्विच पोर्ट मोड एक्सेस, ठिक छ।
मैले सुरुमा के गरेँ, इन्टरफेस फास्ट इथरनेट 0/2 मा गएँ, त्यसपछि स्विच पोर्ट मोड एक्सेस गरेँ, अनि स्विच पोर्ट एक्सेस VLAN 10 मा राख्नु छ अनि 10 हाल्छु। सो मेरो यो 3टा लाइनको कमान्डले कुन कुन लाइन, यो अनि यो एक लाइन अनि त्यसपछि यो 3 लाइनले चाहिँ मेरो 2 नम्बर इन्टरफेसलाई VLAN 10 मा राखिदिन्छ। सो यहाँबाट त्यो हामी हेर्न सक्छौं। सो डु सो मैले VLAN गरे भने यहाँ स्ट्याटस हेरौं, 10 नम्बर VLAN मा पोर्ट नम्बर 2 आयो है, ट्याग भयो। ठीक छ। हेलो, के बोल्दैन केटाहरु? सो म यहाँ फेरि कन्फिग इफ मा थियो। कन्फिग इफ भनेको के हो, इन्टरफेस हो। कन्फिग इन्टरफेस मोडमा थियो, म एक्जिट भयो, त्यहाँबाट एक्जिट भएर त्यो अघिको तरिकाले मैले के गरेँ, इन्टरफेस एउटा मात्र मेरो त्यो तरिकाले जान्छ। अब मानौं मलाई 3 देखि 10 सम्मको इन्टरफेस सबै मलाई VLAN 10 मा राख्नु छ। सो द्याट मिन्स के भयो, रेन्ज अफ इन्टरफेस मेरो भयो। सो रेन्ज अफ इन्टरफेसलाई चाहिँ ट्याग गर्दाखेरि हामीले इन्टरफेस भनेर पनि कमान्ड युज गर्छौं है, INT युज गर्दा पनि हुन्छ, त्यसले सेम मिनिङ राख्छ, सर्ट युज गर्न सकिन्छ। इन्टरफेस अनि त्यसपछि रेन्ज हुन्छ, त्यसपछि FA भयो फास्ट इथरनेट, अनि त्यसपछि 0/3 देखि 10 सम्म दिन्छु। रेन्ज यसरी स्पेसिफाई गरिन्छ है, याद गर। इन्टरफेस रेन्ज फास्ट इथरनेट 0/3-10। सो यो यसले के गर्छ, यहाँ हेर, कन्फिग अघि इफ मात्र थियो, IF मात्र थियो, अहिले IF ड्यास रेन्ज आछ। द्याट मिन्स के रेन्ज अफ इन्टरफेस यसले एक्सेस गर्यो। र अब म यहाँ के गर्छु, स्विच पोर्ट मोड एक्सेस गर्छु, अनि त्यसपछि स्विच पोर्ट एक्सेस VLAN 10 गर्छु। कहाँ मिस्टेक भयो, स्विच पोर्ट एक्सेस स्विचको स्पेलिङ मिस्टेक भयो, ओके है। स्विच पोर्ट एक्सेस, सरी VLAN 1 भयो, यहाँ 10 गर्नु पर्यो है। स्विच पोर्ट एक्सेस VLAN 10। ठीक छ। हेलो, सेम कमान्ड हो, तर अहिले चाहिँ मेरो रेन्ज अफ इन्टरफेस जान्छ। सो म यहाँ इन्ड गरेँ र राइट पनि गरेँ, कन्फिगरेसन सेभ गरेँ, र यहाँ मैले अब सो VLAN गरेँ भने के देखिनु पर्छ हेर त, VLAN 10 छ है, यहाँ 10 VLAN बन्यो। अनि VLAN 10 मा तिम्रो 2 सुरुमा मैले सिंगल इन्टरफेस राख्दाखेरि भयो, त्यसपछि 3 देखि 10 सम्मको यो रेन्ज भन्ने कमान्ड जुन मैले युज गरेँ इन्टरफेसको, त्यसले गर्यो। सो रेन्ज अफ इन्टरफेस ट्याग गर्दाखेरि मैले इन्टरफेस रेन्ज भनेर युज गर्नुपर्छ। सिंगल इन्टरफेस गर्दाखेरि सिम्पली इन्टरफेस अनि इन्टरफेसको नाम दियो भने एक्सेस मोडमा जान सक्छ। र त्यसपछि स्विच पोर्ट मोड एक्सेस र स्विच पोर्ट एक्सेस VLAN अनि VLAN को नम्बर दिने हो। सो यो मेथडबाट अहिले के, सरी, एउटा अर्को कमान्ड टिप है, यो जस्तै अहिले ट्रान्सलेटिङ क्यू डोमेन सर्भर भनेर आयो नि इरर, अब यति बेर एकछिन कुर्नै पर्छ, अब नो अप्सन यसको लागि। यो हटाउनको लागि एउटा कमान्ड छ, टाइपो इररहरु, जस्तै अहिले मिस्टेक भयो, मैले क्यू टाइप गरेँ, इन्टर गर्ने बित्तिकै यसले डोमेन लुकअप गर्न थाल्यो, DNS लुकअप गर्न थाल्यो है। सो यो कन्फिगरेसन मोडमा गएर, यो कमान्ड त्यहाँ चिट सिटमा छैन, यहाँ हामी नो IP डोमेन लुकअप यो कमान्ड हाल है तिमीहरू। कन्फिगरेसन मोडमा गएर नो IP डोमेन लुकअप, यो एकछिन अब वेट गर्ने पर्ने भयो। कतिको बुझिरहेछ तिमीहरू? अन्त एकचोटि फिडब्याक लिउँ। कतिजना छन् थाहा छैन, 65। मोहन सिंह केसी, हेलो।
हजुर सर तिमी ओके कतिको बुझेछौ बाबु यो त्यो फर्स्ट पार्ट त अलि बुझेको थिएँ सेकेन्ड पार्टमा मेरो नेट गएर चाहिँ यो मैले हल्का हेर्दै थिएँ मात्र सर त्यो हेर्दै बुझ्ने कोसिस गर्दै थिएँ त्यही हो सर ए ओके ल सुलभ सुलभ छ कि छैन सुलभ छ कि छैन सुलभ सुलभ ओझा भन्ने छ सुलभ तिमल सिन्हा त खोइ गायब छ केटो छैन त खै के सोध्न लाउनु भएको थियो पूजाले बुझ्या छ हजुर सर बुझिरहेछ हौ Excuse me, sir. सर अलिअलि Excuse me, sir. को भन्ने कुरो यस Hello. बी श्रवण भन Sir, यो के भन्छ स्विच पोर्ट मोड एक्सेस गरेपछि त्यो भिलान उसमा पोर्ट असाइन गर्ने बेलामा एरर देखाइरहेछ किन लाइक इनभ्यालिड इनपुट भनेर भनेको छ त्यही कमान्ड गर्दा पनि कहाँ हालिरहेको छ त्यो मलाई एकचोटि स्क्रिनसट पठाउन यहाँ ओके सर भन्नु ल यहाँ आएँ त्यति बेलसम्म श्रवणको कुरो पनि हेरौँला अहिले म कन्फिग टर्मिनलमा जान्छु र त्यो टाइपको एररलाई हटाउँछु मैले के भनेको थिएँ नो आइपी डोमेन के भन्छ नो आइपी डोमेन लुकअप यो हानिदिएँ भने र यसलाई म डु राइट गरिदिएँ सेभ गरेँ भने अब म जेसुकै कमान्ड हाने पनि त्यो लुकअप चाहिँ गर्दैन टाइपको एररहरूलाई हटाउनु ठिक छ सो यो गर्यो कान है नो आइपी डोमेन लुकअप ल श्रवणको स्क्रिनसट के छ हेरौँ एकचोटि सर होइन अपलोड गर्नै लागेको छ ओके एउटा एकछिनमा यो अलिकति यो केही कुरोहरू क्लियर गर्छु ल मेरो बेस यहाँ आर्किटेक्चर यही हुन्छ त्यो कमान्ड म यता लेखिदिन्छु कन्फिग भित्र है ग्लोबल कन्फिगरेसन मोडमा गएर यहाँ नो आइपी डोमेन स्पेसतिर है लुकअप यो कमान्ड हाल्ने एउटा मैले खासै धेरै कमान्ड हानेको छैन 4 लाइनको कमान्ड हानेको छु यो भिलान बनाउँदाखेरि चाहिँ एउटा के कमान्ड हाने मैले कन्फिग मोडमा भिलान भन्ने हाने अनि त्यसपछि कति भिलान बनाउँदैछ त्यो हाने त्यसपछि यहाँ कन्फिग भिलान भन्ने आएको थियो र यहाँ चाहिँ मैले नेम दियो त्यो भिलानको हैन अनि त्यसपछि यहाँबाट एक्जिट भएर फेरि कन्फिग मोडमै आएर मैले के गरेँ एकचोटि एउटा इन्टरफेस हाने इन्टरफेस अनि एफए अनि 0/2 यो हाने त्यसपछि यहाँ मैले अर्को दुईटा कमान्ड त्यसको लगत्तै के हाने स्विच पोर्ट मोड एक्सेस र ओके ओके स्विच पोर्ट एक्सेस भिलान अनि कति भिलान हो त्यो न्युमेरिकल जस्तै 10 भने 10 दिने यति हो मैले कुनै भिलान बनाउनु र भिलानको ट्याग गर्नु कुनै पोर्टलाई भनेको यो यति 5 लाइनले गर्छ अब यसमा रेन्ज गर्नु पर्ने छ भने यहाँ यो चेन्ज हुन्छ बाकी सबै तलको दुईटै सेम हुन्छ आयो श्रवण यस मैले अपलोड गरेको छु मेसेजमा ओके हेरौँ एकचोटि रेन्जमा छौ तिमी यस सर एसडब्ल्यू स्विच पोर्ट मोड एक्सेस
VLAN 10 SWITCS स्विच पोर्ट। यहाँ अगाडि स्पेस छ है, यो स्पेसले केही गरेको छ कि? स्पेस हटाएर नि गरे त्यही भनेको सर एरर चाहिँ। यसो गरेर त अब त्यहाँ टाइप गर त स्क्रिन सेयर गर्न मिल्दैन है। हुन्छ सर म ट्राई गर्छु। त्यहाँ टाइप गर, यो स्पेस हटाऊ अनि त्यो रेन्जमै छ यहाँ स्विच पोर्ट मोड एक्सेस अनि स्विच पोर्ट एक्सेस। यो VLAN 10 को बीचमा एउटा स्पेस हुन्छ है, यहाँ तिमीले स्पेस दिएको छौ कि छैन? स्पेस छ सर। यहाँ स्पेस जस्तो देखिएन, त्यही भएर स्विच पोर्ट मोड एक्सेस अनि स्विच पोर्ट एक्सेस VLAN अनि त्यसपछि VLAN को नम्बर। त्यही हो कमान्ड, त्यही हो। यो रेन्जमा छौ तिमी 3 देखि 10 सम्मको रहेछ, ठिक छ। अरु एरर नहुनु पर्ने, ट्राई गर है। सो मैले 10 बनाएँ मैले VLAN हैन, यहाँबाट मैले अब हेरेँ भने सो VLAN गरे भने मेरो 10 VLAN मा 10 वटा पोर्ट आएको छ है। सो अब म कन्फिगर टर्मिनल, अब म छिटो गर्छु हेर। यहाँ म अब VLAN 20 बनाउँछु। 20 मैले बनाइसकेको छु ओके है। सो 20 बनाइसकेको छु भने सिधा म इन्टरफेस ट्याग गर्छु। सो यहाँ हेर है, म त्यही तिम्रै कमान्ड हानिरहेको छु अहिले FA0/ म 11 देखि 20 को लागि एक्सेस गरिरहेको छु, ठिक छ। हेर है श्रवण, अहिले VLAN 20 मा अहिले के गर्न खोजेको हो भने VLAN 20 मा स्विच को 11 नम्बर पोर्ट देखि 20 नम्बर को पोर्ट हाल्न 20 सम्म हाल्न खोजेको। सो मैले इन्टरफेस रेन्ज दिए, त्यसपछि यहाँ म के गर्छु स्विच पोर्ट मोड मैले ट्याब हान्दै छु है, एक्सेस मोडमा लगे है। अनि त्यसपछि स्विच पोर्ट एक्सेस VLAN, अब यहाँ स्पेस दिएर म 20 दिन्छु, केही एरर आएन है, देयर इज नो एरर। आयो आएन, ठिक छ। यस सर। सर हजुर बोल्दा र त्यो भिडियो आउँदाखेरि चाहिँ डिले भएको भएर अनि ए ओके ओके, अहिले पनि डिले छ, ठिक छ। अहिले बल्ल स्विच पोर्ट एक्सेस VLAN 20 हजुर सर है, केही एरर आएको छैन, ठिक छ है। सो यो गर्नु र त्यसपछि मैले यहीँबाट डु राइट गरेँ, यसले मेरो सेभ गरिदिइहाल्छ कन्फिगरेसनलाई। र अब म डु सो VLAN हान्छु। सो यसले मेरो करेन्ट स्ट्याटस, मेरो अब स्विचमा कस्तो VLAN को स्ट्याटस बनेको छ भन्ने कुरा देखाउँछ। सो यहाँ 1 भनेर छ, 1 मा कुन पोर्ट छ हेर त, यो नेटिभ VLAN भयो मेरो 1। सो मेरो 1 मा कुन छ, 1 नम्बर पोर्ट छ, त्यसपछि मेरो 21, 22, 23, 24 छ, त्यसपछि गिगाबिटको मेरो 2टा पोर्ट छ है। र VLAN 10 मा 2 देखि 10 सम्म छ, VLAN 20 मा मेरो 11 देखि, यहाँ हेर्न सक्छौ VLAN 10 मा चाहिँ मेरो कति छ 2 देखि 10, अनि 11 मा चाहिँ 11 सरी VLAN 20 मा चाहिँ 11 देखि 20 पोर्ट सम्म छ। सो मेरो यो स्विचको कन्फिगरेसन अलमोस्ट सक्यो, ठिक छ। अब म यसलाई एकचोटि मिनिमाइज गर्छु, यसलाई क्लोज गरे पनि हुन्छ, अहिले मिनिमाइज मात्र गरौँ। मेरो प्याकेट रिसेट कहाँ छ, यहाँ छ। अगेन ठिक छ, केही छैन, यसलाई भेटौँ। अब मेरो यो आर्किटेक्चर म यही बनाउँछु, सो म यसलाई मेटाउँदा नि केही फरक पर्दैन होला। सो बेसिकली मैले अब के गर्नु पर्यो त, नेटवर्किङ डिभाइसमा जानु पर्यो, अर्को 2960 को स्विच ल्याउनु पर्यो, यहाँ राख्नु पर्यो हैन। एन्ड देन म इन डिभाइसेसमा जानु पर्यो, इन डिभाइसेसमा मेरो यो 2टा पिसी यहाँ ल्याउनु पर्यो। हेर है, यो कुरो ख्याल गर, अहिले जुन कुरो म गरिरहेको छु यो अलि माइन्युटली हेर। सो मैले 4वटा पिसीस यसमा जोड्छु भनेर सोचेको थिएँ, त्यो हिसाबले चाहिँ म यहाँ राखेँ। एन्ड देन अगेन अर्को 4वटा पिसी म यो अर्को स्विचमा ल्याएँ, जोडिसकेको छैन, मैले राखेको मात्र छु। अब यसमा कनेक्टिभिटी मिलाउनु पर्यो। सो
यो स्विचबाट यो पिसीजहरुमा जोड्नको लागि मलाई कुन केबल चाहियो? स्ट्रेट केबल चाहियो। सो म यसको यो पिसी को फास्ट इथरनेटमा जोड्छु र यसको म भिल्यान 10 बनाएर राख्छु भन्ने मेरो विचार छ। त्यही भएर म 2 देखि 10 सम्मको पोर्टमा यो म दुईटा पिसी जोड्छु। हेर है, फास्ट इथरनेटमा 2 देखि 10 सम्मको जुनसुकै जोड्दा केही फरक परेन। अनि 11 देखि 20 सम्मको पोर्टमा यसमा जुनसुकै जोड्दा नि केही फरक परेन। डजन्ट म्याटर। जुन मेरो भिल्यान छुट्याउँछ त्यसमध्ये जुनसुकै पोर्ट जोड्दा नि यिनीहरुमा केही फरक परेन। सो सिमिलरली यसमा पनि म त्यही गर्छु। यसमा म 2 देखि यहाँ 2 देखि 10 सम्मको बनाउँछु भन्ने सोचेको छु। यसमा मैले बनाइसकेको छैन। सो यहाँ म 9 नम्बर राखे, केही फरक पर्दैन। अर्को चाहिँ म यहाँ 11 देखि 20 सम्मको राख्छु। र मैले के सोचेको छु भने म अलिकति ड्रो पनि गर्दियौ रेक्टेंगल। सो यो मेरो टार्गेट के छ भने यो दुईटा एउटा नेटवर्कमा बस्छ, यो दुईटै भिल्यान एन्ड अर्को यो दुईटा चाहिँ अर्को भिल्यानमा बस्छ र यिनीहरु सिंगल नेटवर्क हुन्छन् है। सो केही म नोड पनि राख्छु। यसलाई चाहिँ म के बनाउन खोजेको भने भिल्यान 10 बनाउन खोजेको है र यसलाई मैले भिल्यान 20 बनाउन खोजेको। केही नोटहरु गरौँ सजिलो हुन्छ। एन्ड देन यो मेरो नेटवर्क कति बनाउँछु भने नेटवर्क पनि थाहा पाउनु पर्यो। सो यहाँ म 192.168 देखिरहेछ कि ठुलो बनाउनु पर्छ? यसलाई जुम गर्नु पर्छ? देखिरहेछ। ओके। सो यो मेरो 10.0 को नेटवर्क हुन्छ /24 कुन चाहिँ भिल्यान 10 एन्ड कपी गर्न खोजेको यो छिटो त टाइप हुन्छ। एउटा 10 छ, एउटा 100.0/24 को छ। ठीक छ, यो दुईटा मेरो हुन्छ र यो दुईटालाई म जोड्छु। मैले ट्रङ्क लाइन बनाउँछु भनेको यसलाई क्रसओभर केबलले अहिले जोडौँ। सो यो जोड्दाखेरि याद गर्नु पर्यो के भन्ने यो मैले कुन पोर्टमा जोडेको छु। सो यो 1 नम्बर पोर्टमा जोडेको छु भने 1 नम्बर पोर्ट मेरो यो 10-20 भिल्यानमा हुनु भएन र यताको पनि 1 नम्बर पोर्ट मेरो 10-20 भिल्यानमा हुनु भएन। यो अहिले कनेक्टिभिटी स्टेटस भइराकोस् ल। ठीक छ। र जति कुरो मैले यो स्विच 1 मा गरे, यहाँ फेरि मार्क गरौँ, यो मेरो के हो स्विच 1 हो एन्ड दिस साइड यो मेरो स्विच 2 हो। है ल क्लियर छ यतिसम्म। यसलाई ठुलो बनाउन त मिल्नु पर्ने हो। आज ठुलो बनाउने लजिकल मात्र देखाउँ, फिजिकल मजा मात्रतिर मैले त जुम गर्न खोजेको यहाँ छ। ओके ओके ल अझ ठुलो मिल्छ ल यो स्विचलाई त कन्फिगर गर्दाखेरि मेरो ल्यापटपबाट जोडेर गरेका थिएँ है। अब म के गर्छु, अब यो स्विचको पार्ट लगभग मेरो भिल्यान बनिसकेको छ हैन। यो पिसीजहरुमा मैले आईपी राखेको छैन है। सो आईपी पनि राखेर सकाइदिहालौँ है। यो हेर है, यो याद गर, यो चारवटा पीसी को नेटवर्क कति छ 192.168.10.0 को नेटवर्क छ जुन चाहिँ भिल्यान 10 हुन्छ। र यतापट्टिको के छ मेरो 100.0 को छ /24 को। यताको मेरो भिल्यान 20 छ। सो यो कुरो ख्याल गर्नु पर्यो। सो म पीसी 0 मा जान्छु अहिलेलाई र यहाँ डेस्कटपमा जान्छु, आईपी कन्फिगरेसनमा जान्छु
र स्ट्याटिक आइपी म के राख्छु भने मेरो कति हुनुपर्छ 10 को छ। सो 10 म 100 देखि स्टार्ट गर्छु, 101 देखि यो 101 भयो। गेटवे सेटवे मसँग राउटर साउटर केही छैन अहिले यहाँ। सो मैले 101 राखेँ PC0 लाई। अब म PC1 मा गएँ, यसको पनि आइपी कन्फिगरेसन मा गएर यहाँ चाहिँ मैले 192.168.10.102 राखेँ। सो यसलाई फेरि मैले क्लोज गरेँ र यसमा मैले अब गएँ अर्को स्विचको, यसको पनि स्ट्याटिक आइपी मा गएँ र यहाँ मैले 192.168.10.103 दिएँ। सबनेट मास्क लिइहाल्यो यसले, यस पनि क्लोज गरेँ मैले। अनि त्यसरी नै PC5 मा पनि गएँ र यसको पनि आइपी कन्फिगरेसन मा गएर यहाँ पनि मैले .10.0 को नेटवर्क नै राख्छु। सो यो यसको मैले 04 राखेँ। ठीक छ। सो यो PC0, 1, 4 र 5 यो चारवटा PC को एउटै नेटवर्कमा भयो नि त हैन र? हेलो, एउटै नेटवर्कमा भयो है। सो अहिलेको सिनेरियोमा यो दुईटालाई पिङ गर्छ त? अपिल भन त यो क्वेशनको आन्सर। यसलाई क्लोज गरौँ है। को छ यहाँ केटाहरु? अपिल कहाँ छ? केटो हरायो क्या हो? ल यो को आयो अगाडि? प्रशिक्षा नयाँ पर्यो के हो? भर्खर क्लास इन्ट्री हानेको पर्यो। 4 जना भाग्यो त फेरि तुरन्तै। के भएको तिमीहरूलाई? पूजा यही छ ल। हेलो हजुर सर। ल भन त, यो अघि देखाएको मैले डायग्राममा, यो डायग्राममा यो PC0, 1, 4 र 5 मा पिङ हुन्छ कि हुँदैन? सबैलाई मैले एउटै नेटवर्क बनाएको छु। यही फिजिकल स्ट्रक्चर छ। अहिले दुईटा स्विच छ। यो VLAN 10 मा छ। यसको त केही पनि गरेको छैन यतापट्टि स्विचको। अहिलेको कन्डिसनमा यो चारवटा मध्ये यिनीहरू सबै युनिटी नेटवर्कमा छ नि त अहिले लजिकली हेर्छ। यो 24 को 10.0 को नेटवर्कमा छ। सो यो चारैजनाले एकअर्कालाई पिङ गर्छ कि गर्दैन? सर एकछिन है, मेरोमा त्यो स्लाइडै आइरहेको थिएन कि उता स्टुडेन्टहरुको मात्र देखिरहेको थियो। श्रवण हजुर सर। गर्छ कि गर्दैन भन त बाबु? सर हामीले यता अर्को उसमा स्विचमा कन्फिगर गर्यौँ कि गरेनौँ? अरू केही गरेको छैन उता त। मैले भर्खर तिम्रो अगाडि जोडिरहेको छु। ए सर, एउटै नेटवर्कमा भएपछि चाहिँ एकअर्कालाई पिङ गर्नुपर्छ। तिम्रो पढेको पुगेन बाबु यार। हुने के रहेछ भने यो VLAN 10 मा छ नि, यो त राखिसकेको छु नि VLAN 10 मा यिनीहरूलाई हैन। र यो स्विचमा नेटिभ VLAN 1 छ जसमा सबै पोर्टहरू छ। सो एभ्री दिज कम्प्युटर्स आर इन VLAN 1 इन्क्लुडिङ दिस ट्रङ्क लाइन अल्सो हैन। सबै VLAN 1 मा छ। सो यिनीहरूको बीचमा कम्युनिकेट होला। सो यो स्विचमा यो दुईटाले कम्युनिकेट गर्न सक्छ है। अनि यो स्विचमा कनेक्टेड छ भने यो दुईटाले कम्युनिकेट गर्न सक्छ, बट दिस विल नट बी एबल टु कम्युनिकेट विथ दिस के। दिस इज डिफरेन्ट VLAN एन्ड दिस वान इज डिफरेन्ट VLAN। सर हजुरले भन्नाले त्यो पुरै डिभाइसेस, एउटा स्विच भित्रको पुरै डिभाइसले अर्को पुरै डिभाइसेसलाई कम्युनिकेट गर्न सक्छ कि सक्दैन भनेर सोध्नुभएको? अहिलेको करेन्ट सिनारियोमा यो दुईटा पीसीले यिनीहरूलाई कम्युनिकेट गर्न सक्छ कि सक्दैन? मैले आन्सर खोजेको तिमीहरू यो हो कि यो दुईटाले मात्र कम्युनिकेट गर्न सक्छ यो स्विचमा हो भनेर भन्नुपर्ने तिमीहरूले। कसैले भनेनौ। त्यसपछि यो स्विचको यो दुईटा मात्रले पनि कम्युनिकेट गर्न सक्छ, किनभने नेटवर्क त एउटै हो हैन। यिनीहरू सबै एउटै नेटवर्कमा, इभेन लाइन पनि कनेक्टेड छ। तैपनि ड्यु टु डिफरेन्स इन द VLAN आइडी
these two and these two will not communicate each other. बुझ्यौ मूल कुरो यस सर है त्यो क्लियर बुझिहाल्नु पर्यो त्यो कुरो त्यस्तो हुन्छ सो अब म यो स्विचमा जान्छु है यो स्विचको अब म ल्यापटप जोडेर अनि कन्सोलबाट एक्सेस गर्दिन डाइरेक्ट CLI मोडमा जान्छु है र यहाँ म जान्छु यो अलिकति सार्न पाउँथ्यो यताउता ओके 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 ल पुरै कन्टेन्ट देखिरहेछ है हेलो सर ल म पहिला के जानु पर्यो यो प्रिभिलेज मोडमा जानु पर्यो यसमा म अरु होस्ट नेम यताउता म केही चेन्ज गर्दिन मलाई चाहिने भनेको भिलान र भिलान ट्याग गर्नुपर्ने छ र ट्रङ्क लाइनहरु कन्फिगर गर्नुपर्ने छ है ठीक छ सो यहाँ म सिधै कन्फिगर टर्मिनलमा गर्छु होस्ट नेम राख्नुस् सो SW यो 2 हो एन्ड देन भिलान 10 नेम चाहिँ भिलानको के छ एडमिन है त्यसपछि एक्जिट गरे पनि हुन्छ नगरे पनि हुन्छ है अनि त्यसपछि भिलान 20 नेम ल्याब्स भनेर राख्दै सेम कुरो म गरिरहेछु जुन मैले पहिलो स्विचमा गरेको थिएँ है यहाँ एक्जिट भए अब म इन्टरफेसमा जान्छु सो INT FA एकचोटि रेन्ज नै हाल्छु मलाई छिटो हुन्छ रेन्ज मेरो FA 0/2 देखि लिएर 10 सम्म मैले अघि एउटा 2 को छुट्टै एकचोटि गरेको थिएँ अनि बाँकी 3 देखि 10 एकचोटि गरेको थिएँ सो अहिले मैले त्यो गरिन डाइरेक्ट 2 देखि 10 एउटा भिलानमा हाल्छु सो यहाँ म स्विच पोर्ट मोड गर्छु सर्ट पनि काम गर्छ है स्विच पोर्ट एक्सेस VLAN 10 मा राख्छु अनि म डु राइट हाने डु राइटले के गर्छ सेभ गर्छ सो यहाँ मैले हेरे भने VLAN को स्ट्याटस मेरो 10 भनेर बनेको छ र यहाँ 2 देखि 10 सम्मको पोर्ट आइसक्यो है आइसक्यो ल अब एउटा क्वेशनको आन्सर गर त श्रवण कन्टिन्यू टु द अगेन अघि हामीले गरेको थियौं त्यही नै अब यो चारवटा पीसी चाहिँ एकअर्कालाई कम्युनिकेट गर्छ कि गर्दैन अब चाहिँ गर्नुपर्छ सर अझ पनि गर्दैन अझै गर्दैन गर्दैन किन गर्दैन रिजन बुझ्नु पर्यो किनभने यो इन्टरफेस जुन छ यो भिलान 1 मा छ नेटिभ भिलान 1 मा छ यो पनि नेटिभ भिलान 1 मा छ तिमीले पास गर्न खोजेको यो ट्रङ्क गरिसकेका छैन नि त्यो लाइन कनेक्टेड मात्र छ यो लाइन बेसिकली जति पनि पोर्टहरु छ बाइ डिफल्ट एक्सेस मोडमा मात्र हुन्छ ट्रङ्क मोडमा हुँदैन सो यो इन्टरफेसलाई हामीले ट्रङ्क मोडमा लैजानु पर्छ है हजुर सर अहिले पनि गर्दैन तर रिजन बुझ्नु पर्यो किन गर्दैन है हुन्छ सर सर हामीले त्यो लाइन अघि मैले त्यहाँ देख्न पाइने जुन यो ट्रङ्क लाइन भन्नुभयो नि कुन कुन पोर्टमा जोड्नु भएको छ सर मैले 0/1 मा गरेको छु दुईटै पोर्ट दुईटै स्विचको हुन्छ सर बोथ गर है त्यो कुनै भिलानमा हुनु भएन तिमीले 10 र 20 भिलान बनाएको छ भने त्यो पोर्ट त्यसमा एसाइन हुनु भएन छुट्टै पोर्ट हुनु पर्यो त्यो ठीक छ मेरो भिलान 10 बन्यो अब म भिलान 20 पनि बनाइसकेको छु तर यसमा मैले पोर्ट राखेको छैन सो यसमा डाइरेक्ट म यसमा पनि इन्टरफेस रेन्ज नै हालौँ डाइरेक्ट रेन्ज ल FA 0/10 सम्म मैले हानिसकेको छु सो 11 देखि 20 सम्मको हाल्छु अगेन स्विच पोर्ट मोड एक्सेस अनि स्विच पोर्ट एक्सेस VLAN 20 सो यसले मेरो VLAN 20 मा हानेछ सो यहाँ अगेन म डु राइट हाने र यहाँ मैले डु सो VLAN गरे भने मेरो 20 पनि बनिसकेको छ र 20 को पोर्टसम्म पनि आइसकेको छ है सो
यो हेर मैले भिलान स्ट्याटस चेन्ज गर्ने बित्तिकै भिलान एसाइन गर्ने बित्तिकै यो इन्टरफेस चाहिँ ग्रीन मोडबाट अब हेर ग्रीन मोडबाट अरेन्ज भयो त्यो फेरि ग्रीन मोडमा आयो है यहाँ रेडी अवस्थामा फेरि आयो सो यो भनेको भिलान चेन्ज भएको अवस्था देखाउन खोजेको अब रेडी कन्डिसनमा आयो सबै रेडी कन्डिसनमा छ तर अब पिङ गर्छ गर्दैन हेरौँ है सो पिङ गर्नको लागि म यो पिडियु पनि पठाउन सक्छु पिडियु सिडियु पठाउनु भन्दा पनि वी मस्ट गो मोर टेक्निकल हैन सो म मेरो यो पिसी 0 को डेस्कटपमा जान्छु त्यहाँ कमान्ड प्रम्प्टमा जान्छु र यहाँ म पिङ हान्छु के पिङ भन्ने कमान्ड चलाउँछु सो पिङ गर्ने चलाउँदाखेरि मैले रिमोट आइपी दिनुपर्छ सो 10.101 मैले आफ्नै आइपी पहिला हालेँ आफैलाई त अभियसली पिङ गरिहाल्छ अब 102 हालेँ 102 पनि सेम स्विचमा छ सो अभियसली पिङ गर्छ 103 पिङ हुन्छ कि हुन्न हेर हुँदैन किन भएन किनभने त्यो ट्रङ्क मोडमा त्यो लाइन छैन है द्याट इज वाइ यिनीहरूले पिङ गर्दैनन् ठीक छ कनेक्टेड भए पनि भिलान आइडी डिफरेन्ट भयो र ट्रङ्क गरिसकेका छैन द्याट्स वाइ इट डज नट कनेक्टेड टु अब लजिकल कनेक्सन छैन फिजिकली यहाँ कनेक्टेड छ देखिए पनि त्यहाँ कनेक्सन छैन भनेर बुझ है मैले तिमीलाई यो देखाउन खोजेको अब यो यसमा मैले आइपीहरू राखेको छ कि छैन तलकोमा छैन राखेको जस्तो लाग्छ है सो यिनीहरूमा पनि आइपी राखौँ एकचोटि सो पिसी 2 मा गए आइपी कन्फिगरेसनमा गए यसमा मेरो कतिको राख्छु भनेको छु 100 को हैन सो 100.101 देखि नै राखौँ एउटामा भयो यो यसमा अब डेस्कटपको आइपी कन्फिगरेसन र यसमा मैले 102 बनाएँ डिफल्ट सबनेट म्याक्स नै छ सो यो पनि होस् एन्ड देन अगेन म यहाँ गएँ र यहाँ मैले 3 राखेँ र डिफल्ट सबनेट म्याक्स नै राखेँ देन क्लोज गरेँ मैले अगेन यसको डेस्कटपमा गएँ आइपी कन्फिगरेसनमा गएँ यसको म 4 राखेँ र सबनेट म्याक्स डिफल्ट नै राखेँ सो आइपी एड्रेस मेरो राखिसकेछ है भिलान पनि बनिसकेको छ तर भिलानहरू पास भएन यो ट्रङ्क लाइनबाट सो अब यो भिलानलाई यो ट्रङ्क मोडमा लैजानको लागि यो इन्टरफेसलाई यो FA0/1 हो मेरो यो यहाँ थाहा भइहाल्छ कर्सर लिएर गयो भने यो कुन इन्टरफेस हो भन्ने थाहा हुन्छ अरे ठीक छ यो लाइनमा क्लिक गर्ने बित्तिकै तिम्रो कुन इन्टरफेस हो भने थाहा भइहाल्छ कुनमा कनेक्टेड छ भनेर सो FA0/SW2 मा पनि छ FA0/SW1 मा पनि छ र दुईटै चाहिँ हामीले क्रस ओभर वायरले कनेक्ट गरेका छौँ र हाम्रो थिङ्किङ के हो भने यसलाई चाहिँ हामी ट्रङ्क मोडमा लैजान्छौँ हैन ट्रङ्क मोडमा लैजानु भनेको के हो कि यसमा स्विचमा भएको भिलानहरू यहाँबाट जान देऊ भन्न खोजेको है यो स्विचमा जुन कनेक्टेड भिलान्सहरू छ त्यसलाई अर्को स्विचमा जान देऊ यो ट्रङ्क लाइनबाट जान देऊ भन्न खोजेको यो ट्रङ्क मोडमा लैजानु बाइ डिफल्ट एक्सेस मोडमा हुन्छ हामीले ट्रङ्क मोडमा लैजानु पर्ने हुन्छ सो ट्रङ्क मोडमा लैजानको लागि एउटा इन्ट्रेस्टिङ कुरो के छ भने यसमा तिमीले स्विच यो जुन छ सिस्कोको स्विच इज अ इन्टेलिजेन्ट डिभाइस के तिमीले यो इन्टरफेसलाई ट्रङ्क मोडमा कन्फिगर गर्ने बित्तिकै अर्को साइडको पोइन्टमा जहाँ जोडेको छ नि यसले भनिदिइहाल्छ म ट्रङ्क मोडमा आएँ है त पनि ट्रङ्क मोडमा आइजा आइदर यो म ट्रङ्क मोडमा आएँ भनेर भनिदिन्छ त्यो ट्रङ्क मोडमा आएको यो स्विचले बुझ्ने बित्तिकै यसले अटोमेटिक यसलाई चाहिँ ट्रङ्क मोडमा राखिहाल्छ के एकचोटि फेरि भनौँ हेलो बुझ्यो सर बुझ्यो है त्यसो तिमीले इदर वान स्विचेसमा तिमीले ट्रङ्क मोडमा इन्टरफेस लैजाने बित्तिकै यो जहाँ डाइरेक्टली कनेक्टेड छ त्यसलाई भनिहाल्छ कि म ट्रङ्क मोडमा आएँ हैन नेगोसिएसन हुन्छ बुझ्छ यो फ्ल्याग चेन्ज हुने बित्तिकै अनि यसले अटोमेटिक ट्रङ्क मोडमा आफूलाई राख्छ है सो त्यसपछि कम्युनिकेट गर्न सकिन्छ सो लेट्स गो अन इदर अफ द स्विचेस जुनसुकैमा जान सक्छौ तिमीले सो यसमा म छु अघि नै थिएँ यसमा ओके यहाँ छ सो यहाँ छु म सो मेरो यो कुन इन्टरफेस छ त्यो इन्टरफेसमा जानु पर्यो सो FA0/1 है अब ट्रङ्क मोडमा लैजानको लागि के अप्सन छ भने स्विच पोर्ट मोड
एक्सेस स्विच पोर्ट एक्सेस ट्रङ्क मिस्टेक गरे अघि स्विच पोर्ट एक्सेस हुँदैन यहाँ मोड हामीले ट्रङ्क मोडमा लैजानुपर्छ सो यहाँ ट्रङ्क दिनुपर्छ है स्विच पोर्ट एक्सेस ट्रङ्क मोडमा लयो अब ट्रङ्क मोडमा लएपछि हामीले यहाँ दुईटा अप्सन छ या सेलेक्टिभ भिलानलाई पास गर्न दिने और नेटिभ भिलान 1 गरिदिनु दियो भनेपछि जति भिलान यसमा छ दुईटैको जसको न्युमेरिक भ्यालु म्याच गर्छ त्यो सबैलाई पास हुन दिन्छ अर्को ट्रङ्कमा चाहिँ एकचोटि फेरि भने म यो कुरो यहाँ दुईटा अप्सन छ दुईटा अप्सन के छ भने हामीले अब यहाँ ट्रङ्क मोडमा जाने बित्तिकै यो स्ट्याटस चेन्ज भयो है यसमा अहिले पार्शियल कमान्ड यो कम्प्लिट भइसकेको छैन सो मैले के गरेँ भने त्यो एक्सेस मोडमा थियो बाइ डिफल्ट सो मैले यो कमान्ड हाने कहाँ गयो यो स्विच पोर्ट मोड ट्रङ्क सो मैले के गरेँ भने पहिला इन्टरफेसमा गरेँ इन्टरफेसमा गएर स्विच पोर्ट मोड ट्रङ्क हाने ट्रङ्क हानिसकेपछि यहाँ हामीसँग दुईटा अप्सन हुन्छ हामीले स्विच पोर्ट ट्रङ्क अनि त्यसपछि भिलानको लिस्ट दिन सक्छौँ कि यो भिलान पास गर है यो ट्रङ्क लाइनबाट और नेटिभ भिलान 1 गरिदिन्छौँ त्यसले गर्दाखेरि के हुन्छ कि जुन भिलान दुईटै स्विचको म्याच गर्छ त्यो एकअर्कालाई पास गर्न सक्छन् भन्ने कुरो हो ठिक छ दुईटा अप्सन हुने भयो यहाँ के हुने भयो एउटा स्विच पोर्ट मोड ट्रङ्क स्विच पोर्ट ट्रङ्क अनि यहाँ हामीसँग एउटा नेटिभ भिलान हामीसँग हुन्छ अर्को एलाउड लिस्ट हुन्छ है सो नेटिभ भिलान 1 गरिदियो भने जति छ सबै एकअर्कालाई कम्युनिकेट गर्छ है सो यो गरेर हेरौँ सो यो गरौँ म राइट गर्ने सेभ भयो एकचोटि स्ट्याटस यो अपडेट हुन दिउँ यो ट्रङ्क मोडमा गयो यो गएन अहिलेसम्म है सो यो ट्रङ्क मोडमा गयो यो चाहिँ आएको छैन ट्रङ्क मोडमा सो यो स्विचको मोडल अनुसार पनि फरक पर्छ यो कुरो है त्यसले आफैलाई ट्रङ्क मोडमा लगेन भने हामी यहाँ कमान्ड हानेर पठाइदिन सक्छौँ कहाँ गयो यहाँ इन्कन्सिस्टेन्ट पोर्ट टाइप के थियो एडमिन कन्फिग टी अनि इन्टरफेस FA 0/1 है स्विच पोर्ट मोड ट्रङ्क मोडमा आउँछ एन्ड देन स्विच पोर्ट ट्रङ्क इफ VLAN यो राइट गरौँ एकछिनमा अब यो आउँछ त्यसपछि यो स्विचमा जाउँ कहाँ गयो ओके यसको कमान्ड प्रम्प्टमा यहाँ रेडीमा आइसक्यो है सो यो पर्टिकुलर मोडलले चाहिँ अटो नेगोसिएट गरेन ट्रङ्क मोडमा आफै गएनन् सो अब चाहिँ मैले पिङ गरेँ भने उतापट्टिको पनि भिलान 10 लाई पिङ गर्छ है लाई पनि गर्यो सर त्यो अटो नेगोसिएट गर्नलाई त डिटिपी अन हुनुपर्ने हैन र के अन हुनुपर्ने रे त्यो डाइनामिक ट्रङ्किङ प्रोटोकल भिटिपी त्यो छुट्टै कुरो हो त्यो हुनुपर्छ भिटिपी सर भिटिपी भनेको तिमीले हैन डिटिपी सिडिपी भन्ने हुन्छ सिस्को डिस्कभरी प्रोटोकल यिनीहरूले अटो नेगोसिएट गर्छन् बाइ डिफल्ट स्विचेसहरुमा इनेबल हुन्छ हैन त्यो डाइनामिक ट्रङ्किङ प्रोटोकल भनेको के सर कुन भन्यो तिमीले पठाउँदा यहाँ मेसेजमा पठाउँदा खोइ पठाऊ कहाँ आयो
डाइनामिक ट्रङ्किङ प्रोटोकल डिटिपी हजुर मैले त डिटिपी युज गरेको छैन बाबु है। त्यो इनेबल हुनुपर्छ क्या सर त्यसको लागि चाहिँ त्यो अटो नेगोसिएट गर्नलाई चाहिँ। होइन त्यो सिस्कोको मोडेल अनुसार हुन्छ किनभने यही कुरो अर्को मोडेलको स्विच राखेर गऱ्यो भने मिल्छ है। डाइनामिक ट्रङ्किङ प्रोटोकल सिस्को मैले भिटिपी चलाएको छु है। त्यो भिल्यानहरू चाहिँ पास अन गर्नु पर्यो भने तल्लो स्विचलाई त्यति बेला हामी युज गर्छौँ। भिटिपी मैले यो डिटिपी मैले चलाएको छैन। अब यो स्विच पोर्ट मोड ट्रङ्क्स यो नेगोसिएसन यो छुट्टै प्रोटोकल बनाएको रहेछ, यिनीहरूले पनि गर्छ है। मैले यो छुट्टै यो चलाएको चाहिँ छैन। यो ट्रङ्क एक्सेस यो हेरौँ न त यसको स्ट्याटस के देखाउँछ। छैन सो डिटिपी भने यसमा छँदै छैन। यो 2960 मा नहुन सक्छ है। यो के छ त यो डिटिपी हेलो प्याकेट सेन्ड्स एभ्री 30 सेकेन्डमा छ त यो बाइ डिफल्टै रहेछ इनेबल भएको हैन। यो छुट्टै इनेबल गर्नुपर्ने टाइपको अब स्पेशल केसेसहरूको लागि अभियसली होला हैन, तर यो पर्टिकुलर केसको लागि चाहिँ परेन है। यो रहेछ त एउटा इन्टरफेसले युज गरिरहेछ भनेर भन्यो त ट्रङ्क मोडमा भएको। अब कुन इन्टरफेसले हो हेरौँ एकचोटि। इन्टरफेस देखा त लिँदैन त। यो मोडेल अनुसार फरक पर्छ बाबु है। यसमा देखाएन मेरो FA0/1 नै हो। यसमा देखाउँछ के हेर। सो DTP FA छैन इन्टरफेस छैन बाबु। यसमा धेरै अप्सन छैन। यो स्विचमा नहुन सक्छ। त्यो स्विच अनुसार कतिपय कुरोहरू फरक पर्छ। यसमा युज गरेको छैन भनेर देखाएको कुनै पनि प्रोटोकल। तर अहिले मेरो आर्किटेक्चर फङ्सनल छ। ठिक छ। हेलो त्यो कुन मोडेलको स्विचमा हुन सक्छ है। सो यसलाई म यसरी सेभ गर्न सक्छु। SW use 2 of your saved ल ओके आजलाई यतिमा सकौँ कि तिमीहरू ब्रेक लिएर फेरि आउँछौ भन। सर अहिले एसेसमेन्ट छ फेरि पढ्नु पनि पर्ने होला। ओके ल ठिक छ।